समय निकालेर आइदिनु भएको, अहिले फरक ठाउँमा हुन्छ अफिसमा, त्यही पनि हामीलाई रिक्वेस्टमा आइदिनु भएको छ। ल ल बसो बस, सुरु गर्नु सकेछ है। सर इन्ट्रोडक्सन हुन्छ यसो हामी मेरो नाम दीपक कुमार, म देवास हामीले अहिले कास्टको इन्ट्रोडक्सन गऱ्यौँ र किन हामी भेला भएको भन्ने कुरा गऱ्यौँ। अब हामी ठ्याक्कै टेक्निकल सुरु गर्दैछौँ ल। म चाहिँ सुरुमा यो वेबसाइटहरूको स्ट्रक्चर कस्तो छ भन्ने कुरा चाहिँ वेबसाइटबाट स्लाइडबाट देखाउँछु। त्यसपछि हाम्रो सेकेन्ड सेसनमा डेमोन्स्ट्रेसनको पार्ट छ। डेमोन्स्ट्रेसनको पार्टमा तपाईँहरूले आफ्नो कम्प्युटरमा आफ्नो कुनै जिससको एउटा डिएनएस पोइन्ट गरेर तपाईँले कन्फिगर गर्ने, त्यसपछि बेसिक साइट कन्फिगुरेसन गरिसकेपछि डेटाहरू राखेर एउटा कम्प्लिट वेबसाइट कसरी बन्छ र त्यसको ब्याकएन्डहरू कसरी चलाउने, एडमिनको पार्टहरू र फ्रन्ट एन्डमा कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ। हाम्रो सुरुमा जिल्ला समन्वय समितिको वेबसाइट यस्तो छ, Drupal 5 जस्तो लाग्छ मलाई, ए Drupal होइन WordPress 5 जस्तो लाग्छ, र हाम्रो टेक्नोलोजीहरू सबै डेप्रिकेट भइसकेको। त्यसपछि WordPress पनि कम्प्रोमाइज भएर बेला बेलामा धेरै लाखौँ डेटाहरू डेटाबेसमा बस्ने, त्यसले गर्दाखेरि हामीलाई म्यानेज गर्नु पनि गाह्रो। फेरि अहिले लास्ट चरणमा हाम्रो के भयो भने SSL नै यसमा रिन्यू गर्न सकिएको छैन, यो अपरेटिङ सिस्टमहरू टेक्नोलोजीहरू डेप्रिकेट भएको हुनाले कम्प्रोमाइज पनि भइराख्ने इस्युले गर्दाखेरि, त्यो भएर हामी चाहिँ यसलाई चाहिँ हामी माइग्रेट गरेर नयाँ वेबसाइटमा नयाँ वेबसाइट स्टार्ट गर्छौँ। यो भनेको यो वेबसाइटको इन्स्टलेसन गर्न बित्तिकै सबभन्दा सुरुमा देखिने स्ट्रक्चर हो यो वेबसाइटको। यसमा डाटाहरू केही पनि छैन, तर चाहिँ बेसिक चाहिने कुराहरू जति पनि चाहिने कुराहरू छ यसमा सेटिङ गरेर राखिदिएको छ। तपाईँहरूले यसमा डाटाहरू फिल गर्ने र मेनुहरू पनि डिफल्ट सेटअप गरिदिएका छौँ हामीले, तपाईँहरूले चेन्ज गर्न मिल्छ यहाँबाट के राख्ने भनेर। त्यसपछि यसको सम्बन्धित जिल्ला समन्वय समितिको नगरपालिकादेखि लिएर सबैहरूको हाइपरलिङ्कहरू यसमा म्यानेज गरेर राखिदिएको छ, आफू मातहतको नगरपालिकाहरू, त्यसपछि यो विद्युतीय सेवाहरू, त्यसपछि तल टाइल लिङ्क भन्ने छ, यो फुडर लिङ्कहरू छ, यो सबै डाइनामिक हो। अहिले राखेको स्ट्याटिक डेटाहरू छ, यसलाई सबै तपाईँहरूले कस्टमाइज गरेर चेन्ज गर्ने, कुन ठाउँमा के राख्ने भन्ने कुराहरू यसबाट म्यानेज गर्न सक्नुहुन्छ। यो टेम्प्लेट हो र यसमा हामीले 4 थिम इन्ट्रोड्युस भएको छ। यसमा योभन्दा पहिला सुरुमा के थियो भने एउटा स्ट्याटिक थिम हुन्थ्यो, त्यो थिममा सबै वेबसाइटहरू सेम टाइपको देखिने भएको हुनाले हामीले थिम र लेआउटहरू चेन्ज गर्ने हिसाबले चारवटा थिमहरू बनाएको छ। यसमा एउटा माउन्ट एभरेस्ट भनेर नाम दिएको छ, एउटा अन्नपूर्ण, त्यसपछि अर्को मकालु र माछापुच्छ्रे भनेर चारवटा चाहिँ थिमको नाम राखेको छ। यो थिम तपाईँले जुनसुकै पनि इन्स्टल गरेर युज गर्न सक्नुहुन्छ। तल एक्टिभ थिम भनेको ग्रिन बलेको हुन्छ, तपाईँको वेबसाइटमा कुन एक्टिभ छ भनेर। त्यसपछि थिम म्यानेजर छ, 4 थिम छ, यो थिमहरू अरू एक्सटेन्ड गर्न मिल्ने गरेर डेभलप गरेको छ। यदि तपाईँहरू कुनै थिमहरू हामीलाई यस्तो चाहियो भन्नुहुन्छ भने तपाईँले एचटिएमएल र सिएसएस भएको स्लाइसिङ भएको एउटा एचटिएमएलको थिम दिनुभयो भने यसमा इन्टिग्रेट गर्न मिल्छ। यसको वेबसाइटको स्ट्रक्चर कस्तो हो भने यो हामीले योभन्दा अगाडि डेभलप भएको सिस्टम प्रत्येक 77 जिल्ला समन्वय समितिको वेबसाइटहरू छुट्टा छुट्टै फोल्डरमा हामीहरूले छुट्टा छुट्टै कोड बेसमा पेस्ट गरेर छुट्टा छुट्टै फोल्डरहरू मेन्टेन गरिएको हुन्थ्यो। कुनै वेबसाइट चेन्ज गर्नु पऱ्यो, स्पेसिफिक जिससको वेबसाइटको कुनै कन्टेन्टहरू चेन्ज गर्नु पऱ्यो भने त्योभित्रको सोर्स कोडमा गएर हामी त्यो वेबसाइट मात्रै चेन्ज गर्थ्यौँ भने यो भनेको एकल स्रोतमा आधारित सिङ्गल कोड बेस भन्छौँ हामी, सिङ्गल कोड बेसमा आधारित छ। यो चाहिँ माइक्रो सर्भिसेस आर्किटेक्चर हो, तर फुल माइक्रो सर्भिसेस फेजमा गएको छैन यो। त डेटाबेस इन्स्टेन्सेसहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र एउटा सेन्ट्रल डिपोजिटरी डेटाबेस हुन्छ। सेन्ट्रल डिपोजिटरी भनेको हाम्रो मोफाकाले कन्ट्रोल गर्छ, त्यसमा पालिकाको नाम, जिल्ला समन्वय समितिको नाम, त्यसपछि बेसिक चाहिने डेटाहरू जस्तो हाम्रो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले दिएको चाहिँ सिबिएससी कोडहरू छ, त्यो कोडको स्ट्यान्डर्डमा जिल्ला समन्वय समितिको वेबसाइटहरू म्याप भएको छ। भोलि कुनै लिजा एफआरए अथवा अरू कुनै डेटाहरू एक्सचेन्ज गर्नु पऱ्यो, एपिआईबाट डाटाहरू एक्सचेन्ज गर्नु पऱ्यो भने हामी त्यसलाई युज गर्न सक्छौँ, त्यो कोडहरूलाई युज गर्न सक्छौँ। र डोमेनको पछाडिपट्टि /API गरेर सबै डेटाहरूको चाहिँ रिसोर्सेसहरू एक्सेस हुन्छ। अहिले म एकछिनपछि एपिआई कसरी एक्सेस हुन्छ त्यो पनि देखाउँछु। र कोड बेस एक ठाउँमा छ, एउटा सिङ्गल सर्भरमा कोड बेस राखिएको छ र डेटाबेस सर्भर छुट्टै छ। त्यो डेटाबेस सर्भरमा त्यो कोड बेसले अन रिक्वेस्ट, जतिखेर तपाईँको कुन जिससको रिक्वेस्ट आउँछ त्यो रिक्वेस्टको बेसिसमा उसले डेटाबेस कनेक्ट गर्छ र साइट सर्भ गर्छ।
यो चाहिँ त्यसरी डेभलप भएको छ र चाहिने डेटाहरू उसले सेन्ट्रल डिपोजिटरी डाटाबेसबाट लिन्छ। जस्तो मानौँ हामीले जिल्ला समन्वय समितिको कुनै साइटमा पपअप देखाउनु पऱ्यो, हामी सेन्ट्रल्ली कुनै राखिदिन सक्छौँ, अथवा चाहिँ जिल्ला समन्वय समितिको एड्रेसहरू चेन्ज गर्नु पऱ्यो, पालिकाको कोडहरू चेन्ज भयो भने हामी सेन्ट्रलबाट गर्छौँ। त्यसपछि कुनै मिनुहरू थप्नु पऱ्यो 77 वटा जिसेसएममा भने हामी सेन्ट्रल डेटाबेसमा थप्छौँ, तर तपाईँले लोकल्ली चेन्ज गरेको तपाईँको साइटमा मात्रै इफेक्ट गर्छ, अर्को साइटमा जाँदैन त्यो चाहिँ। अब यसमा विशेषताहरू केही छ, सिङ्गल केन्द्रीकृत व्यवस्थापन एकल सोर्स कोडमा आधारित रहेको छ यो। त्यसपछि डेटाबेस सर्भर र एप्लिकेसन सर्भरलाई हामीले सेपरेट गरेका छौँ, योभन्दा अगाडि सेम इन्स्टेन्सेसमा थियो। र यसमा चाहिँ अहिले एउटा नयाँ भनेको हामीले क्यासिङको लागि मेम क्याचहरू युज भएको थियो पहिला, त्यति राम्रो मानिँदैन मेम क्याच, हामीले चाहिँ डेडिकेटेड रेडिस सर्भर युज गरेका छौँ। त्यो रेडिसले गर्दाखेरि हाम्रो वेबसाइटहरू एकदम फास्ट पनि फास्ट हुन्छ। त्यसपछि वेबसाइटलाई बुटस्ट्र्याप 5 लाई फ्रन्ट इन्ड फ्रेमवर्क चाहिँ बुटस्ट्र्याप 5 युज भएको छ। यसमा तपाईँहरूले यो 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 सिएमएसमा बसेर आफूले कोडिङहरू पनि गर्न मिल्छ, बुटस्ट्र्यापको कोडिङहरू डिजाइनहरू छ भने तपाईँले कोडिङ गरेर त्यहाँ प्लेस गर्न मिल्छ, त्यो त्यो डिजाइनहरू तपाईँको वेबसाइटमा रिफ्लेक्ट हुन्छ। त्यो बुटस्ट्र्याप 5 को स्ट्यान्डर्डभित्र रहेर तपाईँहरूले कोडिङ गर्नु पऱ्यो, अथवा अरू कुनै फ्रेमवर्कको टेलवाइन्डहरू युज गर्नुभयो भने यसले सपोर्ट गर्दैन। त्यसपछि वेबसाइट प्रणालीलाई लेटेस्ट ब्याकएन्ड टेक्नोलोजीहरू प्रयोग गरी सुरक्षित बनाइएको, यसमा चाहिँ एकदमै सेक्योर हाइली सेक्योर छ र सिएसपी भन्छौँ हामी, कन्टेन्ट सेक्युरिटी पोलिसी, त्यसपछि क्रस साइट स्क्रिप्टिङहरू, त्यसपछि एसक्युएल इन्जेक्सनहरू सबै यसले चाहिँ ब्लक गर्छ, यसो कुनै पनि एलाउ गरिएको छैन। र कुनै कुनै पेजहरूमा हामीले जाभास्क्रिप्ट इन्जेक्ट मेनुअली इन्जेक्ट तपाईँहरूले चाहियो भने आफैले पेजहरूमा इन्जेक्ट गर्ने गरेर त्यो डिजाइन गरिएको छ। त्यसपछि वेबसाइट प्रणालीमा अघि मैले पनि भने 4 वटा थिमहरू कस्टमाइजेबल थिमहरू डेभलप भएको छ र उपलब्ध थिमहरूको कलर स्किमको साथै लेआउटहरू, त्यो मात्रै थिममा भएको कलरहरूको स्किम तपाईँले आफ्नै आफैले चुज गरेर आफ्नै लेआउटमा आफ्नै कलरहरू आफ्नै डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू चाहिँ आफैले सेटअप गर्न सक्नुहुन्छ। त्यसमा जिल्ला समन्वय समितिको वेबसाइटका विशेषताहरू भने मैले यसमा चाहिँ हामीले के गर्छौँ भने प्रयोगकर्ता व्यवस्थापन छ, सबभन्दा पहिला आफूभित्र आफ्नो अर्गनाइजेसनभित्र युजरहरू रोल बेस्ड एक्सेस कन्ट्रोल छ, यसमा रोल क्रिएट गर्ने सुरुमा, त्यसपछि युजरहरू क्रिएट गरेर हामी भूमिका अनुमति, त्यसपछि युजरहरूको सबै म्यानेजमेन्ट यो भित्रबाट गर्न सक्छौँ। र तपाईँले वेबसाइटको पासवर्ड बिर्सियो भने अब चाहिँ मोफागामा अथवा चाहिँ पिएलजिएसपीको टिमलाई फोन गरिराख्नु पर्दैन, तपाईँले एउटा अफिसियल इमेल इन्फोको इमेल चाहिँ राष्ट्रिय सूचना प्रविधि केन्द्रबाट एउटा एउटा इन्फोको इमेल लिन लगाउनु पऱ्यो सबै जिल्ला समन्वय समितिलाई। अहिलेसम्म चाहिँ इन्फोको इमेल हामीले युज गरिरहेको छैनौँ, त्यो लिइसकेपछि त्यो इन्फोको इमेल इमेलमा बाई डिफल्ट अटोमेटिक तपाईँको पासवर्डको रिसेट लिङ्क त्यहीँ जान्छ, त्यसबाट पासवर्डहरू रिसेट गर्न सकिन्छ। त्यसपछि थिम लेआउट व्यवस्थापन मोड्युल प्लगइनहरूको कुरा छ, अहिले हामीहरू डेमोन्स्ट्रेसनको सेसनमा हामी यो सबै डिस्कस गर्छौँ एक एक गरेर। त्यसपछि मेनु व्यवस्थापन, फाइल फोटो म्यानेजर, त्यसपछि आर्थिक वर्ष व्यवस्थापन, वेबसाइट सेटिङ, त्यसपछि प्रणालीको इमेल सेटिङ, इमेल सेटिङ भनेको त्यही अघि मैले भने इन्फोको इमेलको हामीले गेटवेहरू सबै त्यहीँभित्र इन्टिग्रेट गर्न मिल्छ। अर्को त्यसपछि वेब एसएमएस छ, वेब एसएमएसमा अहिलेलाई हामीले स्प्यारो र राष्ट्रिय डिओआइटीको सेन्ट्रल डिओआइटीको दुईवटा इन्टिग्रेट गरिदिएको छ यसमा, अब अरू अरू प्रोभाइडरहरू आयो भने अरू पनि इन्टिग्रेट गर्न सकिन्छ। त्योभित्र तपाईँले त्यो प्रोभाइडरबाट युजर लिने एउटा टोकन क्रिएट गर्ने, त्यो टोकन राखिदियो भने त्योबाट हाम्रो वेबको सिस्टमबाट एसएमएसहरू गर्ने, आफ्नो अर्गनाइजेसनभित्रको अथवा कुनै मिटिङहरूको नोटिसहरू पठाउनु पऱ्यो, एसएमएसहरू गर्नु पऱ्यो भने त्यो पनि युज गर्न सकिन्छ। त्यसपछि वेबसाइटको भिजिटर विवरण भनेको अब योभन्दा अगाडिको हाम्रो वेबसाइटमा एक्चुअली कति भिजिटर थियो र कति भिजिटर हाम्रो डेली आउँछ, हाम्रो रिसोर्सको निड के हो भन्ने कुरा हामी एसेसमेन्ट नै गर्न सक्थेनौँ योभन्दा अगाडिको वेबसाइटहरूमा। अब के हुन्छ भने हाम्रो डेली एक्टिभ युनिक भिजिटरहरू कति छ हाम्रो वेबसाइटमा भनेर हामीले रिसोर्स प्लानहरू पनि गर्न सकिन्छ। यदि रिसोर्सहरू एक्सटेन्ड हुने अवस्था आयो, हामीलाई चाहिँ धेरै रिसोर्सहरू चाहिँ खायो भने के कारणले खाइरहेछ भन्ने कुराहरू हामीबाट यहाँबाट पनि एनालाइज गर्न सक्छौँ। जस्तो डेली युनिक भिजिटर हुन्छ, जस्तो हाम्रो यो हलबाट हामीले जिससोको वेबसाइट भिजिट गर्यो भने जतिजनाले भिजिट गरे पनि एक काउन्ट हुन्छ आजको दिनमा, त्यस्तो युनिक भिजिटर छ। त्यसपछि वेबसाइटको ब्याकअप, अर्को इम्पोर्टेन्ट कुरा के हो भने वेबसाइटको सेन्ट्रल ब्याकअप चाहिँ छ हामीसँग, अहिले हेडवटामा यहाँबाट जान्छ, तर चाहिँ तपाईँहरूले आफैले ब्याकअप गर्ने प्रोभिजनिङ थिएन त्यति बेलामा। हामीले कहिलेकाहीँ के हुन्छ भने हामीले 753 अहिले पालिकाहरूको पनि फेस गरिरहेको, हामीले ब्याकअप भइरहेछ भनेर हुन्छौँ, तर चाहिँ ब्याकअप रिस्टोर गर्दाखेरि हामीलाई चाहिँ लगभग विक्रम सरलाई मलाई कुनै कुनै वेबसाइटहरूको 2-3 दिन 1 हप्तासम्म पनि लाग्ने गरेको छ, किनभने हामी अरूसँग डिपेन्डेन्ट भयौँ।
डेटाबेस पनि हुँदैन, कुनै पनि फाइलहरू पनि केही पनि हुँदैन हामी। त्यसलाई चाहिँ हामीले के गरिदिएको छ भने तपाईँकै वेबसाइटमा ब्याकअप हुने गरेर त्यहीँ म्यानेज गरिदिएको छ। त्यो ब्याकअपको लग त्यहीँ हुन्छ, डेटाबेस पनि डाउनलोड गर्न मिल्छ, सोर्स कोड डाउनलोड गर्न मिल्दैन, तपाईँले अपलोड गरेको फाइलहरू सबै डाउनलोड हुन्छ, त्यो सबै ब्याकअपहरू डाउनलोड गरेर राख्न सक्नुहुन्छ। त्यसपछि अर्गनाइज ड्यासबोर्ड एप्लिकेसन म्यानेजमेन्ट छ, युजर प्रोफाइलहरू म्यानेज गर्न मिल्छ, यसमा टु फ्याक्टर अथेन्टिकेसन छ, ओपन सोर्स गुगल अथेन्टिकेटर युज गरेको छ, क्युआरहरू युज गरेर तपाईँले टु फ्याक्टर अथेन्टिकेसनहरू इनेबल गर्न मिल्छ, फर्गेट पासवर्ड, रिसेट पासवर्ड, त्यसपछि टु फ्याक्टर म्यानेजमेन्ट भन्छ। भुवनजीले फोन गर्नु त्यसपछि अरू सूचना समाचार, त्यसपछि क्याटेगोरी व्यवस्थापन भनेको त्यो नोटिसको क्याटेगोरीहरू भयो, अहिले हामी एसोसिएसनमै डिस्कस गरौँला। बल्क इमेल, यसमा चाहिँ अर्को तपाईँले इमेल गेटवे सेटअप गरिसकेपछि एउटा त्यो इमेल गेटवेले तपाईँको पासवर्डहरू रिसेट गर्नलाई आफ्नै इमेलहरू युज हुन्छ, तपाईँको आफ्नै इमेलले युज गर्न सकिने भयो भने बल्क म्यासेज इमेलहरू पनि त्यहीँबाट तपाईँको वेबसाइटबाट इमेलहरू गर्नलाई इमेल खोलि राख्नु पर्दैन, अफिसियल इमेलहरू अट्याचमेन्टहरू गरेर त्यहीँबाट पठाउन मिल्छ, त्यसको लग हिस्ट्री पनि त्यसमै बस्छ। त्यसपछि साङ्गठनिक संरचना, त्यसपछि शाखा एकाइ व्यवस्थापन, शाखा त धेरै हुँदैन जस्तो लाग्छ मलाई जिसोसम्म, त्यो कुराहरू, त्यसपछि पदनाम, कर्मचारीहरूको पदनामहरू सेटअप गर्ने, त्यसपछि कर्मचारीको डिटेलहरू त्यसमा इन्ट्री गर्ने, पदाधिकारी, जननिर्वाचित पदाधिकारीहरू, त्यसपछि जिसोस सदस्य, त्यसपछि जनप्रतिनिधिहरूको तपाईँले प्रोफाइलहरू, जस्तो डिटेल प्रोफाइलहरू हुन्छ उसको बायोग्राफी जस्तो, त्यो डिटेलहरू पनि त्यहाँभित्रबाट म्यानेज गर्न मिल्छ। फोटो स्लाइडर, ग्यालरीको कुरा, भिडियो ग्यालरी छ, रोड ब्लक भन्ने छ, त्यसपछि सिएमएस भन्ने छ, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भन्छौँ, तपाईँहरूले त्यो आफ्नै पेजहरू बनाउन मिल्छ, त्यसमा एचटिएमएल पेज भन्ने पनि छ, अघि मैले भनेको थिएँ एचटिएमएलको डिजाइनहरू आफैले डिजाइन गरेर पनि राख्न मिल्छ भनेर, त्यो एचटिएमएल डिजाइन पेज हो। त्यसपछि क्याटेगोरी स्लग पेज भन्ने छ एउटा, क्याटेगोरी स्लग पेजमा अहिले एकछिनपछि आउँछु, त्यो क्याटेगोरी स्लग पेज भनेको के हो भने आफ्नै आर्काइभ पेजहरू बनाउन मिल्छ, त्यसबाट आफ्नो नोटिसहरूलाई कुन कुन चाहिन्छ तपाईँले त्यो आर्काइभ पेजहरू बनाएर लिङ्कहरू राख्न मिल्छ। त्यसपछि ई सर्भिस म्यानेजमेन्ट, महत्त्वपूर्ण लिङ्क, त्यसपछि होम पेज ट्रायल लिङ्क भन्ने छ, त्यसपछि विद्युतीय सेवा लिङ्क भनेको कुनै ई सर्भिस लिङ्कहरू छ भने पनि राख्न सकिन्छ, फुटर लिङ्कहरू म्यानेज गर्न मिल्छ, डाउनलोड लिङ्क, त्यसपछि फ्रिक्वेन्टली आस्क क्वेसनहरू छ भने त्यो पनि म्यानेज गर्न मिल्छ। त्यसपछि सम्बन्धित स्थानीय तह, सम्बन्धित जिल्ला, जिल्ला हुनु पनि उल्टो भएछ, सम्बन्धित जिल्ला समन्वय समितिभित्रका स्थानीय तहहरूको वेबसाइटदेखि लिएर कन्ट्याक्ट डिटेलहरू सबै त्यो लिङ्क गरिदिएको छ, त्यो मोफगा पोर्टलबाट सिङ्क हुन्छ है, पालिकाहरूले मोफगा पोर्टलमा अपडेट गरेको कन्ट्याक्टहरू छ भने त्यो जिल्ला समन्वय समितिको कन्ट्याक्ट लिस्टमा पनि त्यो लोकल लेभलको डेटाहरू सिङ्क हुन्छ, र यो मोफगा पोर्टलभन्दा पनि हामी पालिकाको वेबसाइटबाटै पैसा सिङ्क गर्छौँ त्यो वेबसाइटहरू अपडेट भइसकेपछि, किनकि त्यो मोफगा पोर्टल भनेको छुट्टै हो, रेगुलर अपडेट गर्ने भनेको तपाईँले वेबसाइट हुने भएको हुनाले त्यो वेबसाइटबाट पछि लिङ्क हुन्छ, अहिलेलाई मोफाका पोर्टलको डेटाहरू तानिदिएको छ। त्यसपछि स्थानीय तहहरूको सम्पर्क विवरण सबै छ। त्यसपछि अर्को न्यू सिबिएसई स्ट्यान्डर्ड, हाम्रो चाहिँ यो सङ्घीय मामिलाले युज गरिरहेको अथवा हाम्रो जताततै युज भइरहेको यो सिबिएसईको चाहिँ आइडीहरू तिन चार किसिमको देखिएको छ, जस्तो गृह मन्त्रालयले युज गर्ने सिएमआइएस अर्कै आइडी देखिन्छ, त्यसपछि हाम्रो समायोजनको बेला, कर्मचारी समायोजनको बेला युज भएको सिबिएसई आइडी अर्कै छ, फेरि अहिले चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले अर्कै बनाएको रहेछ, त्यो भएर हामीले त्यो सबैलाई म्याप गरेर एउटा नयाँ आइडी छ, पुरानो पनि त्यहाँ छ, पुरानो चाहियो भने पुरानोबाट पनि डाटा एक्सचेन्ज गर्न मिल्छ, तर अहिले हाम्रो जिल्ला समन्वय समितिहरूको कोडिङ म्यापिङ चाहिँ जम्मै नयाँ सिबिएसईको स्ट्यान्डर्डको आइडीमा चाहिँ भएको छ। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको एउटा सेपरेट डिस्क स्टोरेज बनाएको छ यसमा, डिसिसी डिस्क भनेर देखिन्छ, तपाईँले अहिले एकछिनपछि पनि हेर्नु होला, त्यो फाइल सर्भर त हाम्रो सर्भर नै हो स्टोरेज गर्न, तर त्यहाँभित्र डिस्क म्यानेज गरेको छ, तपाईँको प्रत्येक जिससोको साइटहरू आफ्नो आफ्नै डिस्कमा गएर जिससोको डिस्कभित्र आफ्नो आफ्नो डोमेन नेम भएर त्यो फाइलहरू सेभ हुन्छ, र त्यसको जुन एक्सेस छ, जुन एक्सेस त्यो फाइलहरूको एक्सेस छ, डाइरेक्ट एक्सेस हामी दिँदैनौँ, त्यसको रिस्ट्रिक्सन छ, त्यसबेला त्यसलाई चाहिँ कुनै राउटले अथवा चाहिँ कुनै सर्भरले सर्भ गरिसकेपछि मात्रै फाइलहरू खुल्छ, त्यो कम्प्रोमाइज हुने चान्सेसहरू एकदमै कम छ अहिले, त्यसरी डिस्क प्राइभेट डिस्कहरूमा सेभ हुन्छ, जुन प्रायः जसो वेबसाइटहरू डेभलप गर्दाखेरि, कन्टेन्टहरू म्यानेज गर्दाखेरि पब्लिक डिस्कमा राखिरहेको हुन्छ, गभर्मेन्टको अहिले पनि सबै फाइलहरू पब्लिक डिस्कमा राखिरहेको हुन्छ, जुन कुरा डाइरेक्ट तपाईँले युआरएलबाट सर्च गर्नुभयो भने, युआरएलबाट खोज्नुभयो अथवा चाहिँ
कुनै टुलहरूले स्क्यान गर्नुभयो र फाइलहरू सजिलै आउँछ, तर यसमा आउँदैन, प्राइभेट डिस्कमा सेभ छ। त्यो डिस्कलाई युजरको रिक्वेस्टको आधारमा मात्रै उसले चाहिँ के गर्छ भने सर्भ गरेर क्लाइन्टमा पठाउँछ। त्यो भएर त्यो रिक्वेस्ट नभएको फाइल चाहिँ क्लाइन्टमा जाने सम्भावना एकदमै कम हुन्छ। त्यसपछि सिक्योर फाइल सर्भ भनेको त्यही नै हो। इन्क्रिमेन्टल थिम डेभलपमेन्ट भनेको छौँ, जस्तो जस्तो म थिमहरू इन्क्रिमेन्टल अहिले एकछिन पछि देखौँला। इन्क्रिमेन्टल थिम डेभलपमेन्ट भनेको हाम्रो अहिले 4 थिम छ, त्योभित्र अरू थिमहरू थप्न मिल्ने गरेर बनाएको छ है। थप्ने भनेको सजिलै थप्न मिल्छ। त्यसपछि एसेट बन्डलिङ युजिङ मिक्स भन्छौँ हामी, यो चाहिँ सिएसएस र जाभास्क्रिप्टको बन्डलिङ हो। यो भनेको हाम्रो चाहिँ जम्मै डेटाहरू कोडिङहरू हामीले गरेको जाभास्क्रिप्ट कोडिङहरू सिएसएस कोडिङहरू चाहिँ अनमिनिफाइड भर्सनमा बस्दाखेरि के हुन्छ भने एउटा कुरा लोड हुन टाइम लाग्ने मिनिफाइड नभएको, अर्को कुरा चाहिँ थर्ड पार्टीहरूले चाहिँ त्यो इन्जेक्ट गर्ने चान्सेसहरू बढी हुन्छ, त्यो अर्को कुरा चाहिँ सिएसएसहरू राम्रो देख्यो भने चोर्ने पनि गर्छन् डेभलपरहरूले होइन। त्यो भएर त्यो कुराहरूलाई सबै हामीले मिनिफाई गरेर त्यो हेर्न नमिल्ने बनाइदिएको छ अहिले चाहिँ है। अहिले हाम्रो चाहिँ देखिन्छ हाम्रो सङ्घीय मामिलाको सर त्यो वेबसाइटहरू जम्मै हेडरहरूले कपी गर्न थाले, अनि राइट क्लिक नहुने त्यसपछि सिएसएसहरू लोड नहुने नै बनाइदिएको छ अहिले चाहिँ त्यो कपी गर्न थालेपछि। त्यसपछि अर्को यो चाहिँ डिसेबल कन्टेक्स्ट मेनु भन्छौँ हामी त्यसलाई, त्यो कन्टेक्स्ट मेनु डिसेबल छ, क्रस साइज स्क्रिप्टिङहरू सबै डिसेबल गरिदिएको छ, त्यहाँ स्क्रिप्ट केही इन्जेक्ट गर्न मिल्दैन हाम्रो क्लाइन्ट साइडबाट। त्यसपछि सिएसपी भन्छौँ कन्टेन्ट सेक्युरिटी पोलिसी, त्यो पनि एसक्युएल इन्जेक्सनहरू पनि डिसेबल गरिएको छ। यसमा तपाईँहरूले कोही इथिकल ह्याकिङको कोही हुनुहुन्छ भने ट्राई गर्दा पनि हुन्छ, यसको एकपल्ट ट्राई गरेर हेर्नु होला, कहीँबाट भएछ भने खबर गर्नु होला, हामी चाहिँ त्यो हेर्नु होला, पुरै बन्द नै गरेको छ, यसमा चाहिँ हुँदैन इन्जेक्सन। त्यसपछि रेट लिमिटिङ छ युआरएलहरूमा, तपाईँले सर्टेन युआरएलहरू फ्रिक्वेन्टली हिट गरिरहन पाउनुहुन्न, जस्तो ब्रुट फोर्सहरूले के गर्छ भने कुनै युआरएलहरूलाई 1 लाख 2 लाख पटक रिक्वेस्ट गरेर हाम्रो सर्भरहरूलाई डाउन गर्ने गर्छ, यसमा रेट लिमिटिङ छ। सर्टेन आइपीबाट सर्टेन रिक्वेस्ट एउटा चाहिँ 20 अथवा 15 त्यो लिमिट राखेको छौँ हामीले, 10 जस्तो लाग्छ मलाई, एउटा आइपीबाट एउटा युआरएलमा फ्रिक्वेन्टली विदिन माइक्रोसेकेन्डभित्र 10 रिक्वेस्ट आयो भने त्यो आइपी ब्लक हुन्छ, त्यहाँबाट रिक्वेस्ट जान मिल् पठाउन मिल्दैन। त्यो एपिआईमा पनि त्यही नै इम्प्लिमेन्ट गरेको छ, रेट लिमिटिङ छ, 5 छ एपिआईमा, 1 सेकेन्डभित्र एउटा एपिआईको इन पोइन्टलाई 5 पटकभन्दा बढी रिक्वेस्ट गर्न पाउँदैन, किनभने रियल युजर हो भने त्यो 5 भन्दा बढी गर्दैन रियलले है, एकपटक मात्रै हो रियल युजरले गर्ने भनेको, त्यो भनेको अनइथिकल मान्छेहरूले मात्रै गर्ने हो त्यो, त्यो कारणले त्यसलाई हामीले ब्लक गरेको छ। लगइनहरूमा पनि रेट लिमिटिङ छ, तपाईँहरूले ट्राई गर्नुहोला, 3 पटक 5 पटक ट्राई गर्यो भने त्यो चाहिँ सर्टेन टाइम ब्लक हुन्छ, अझै गर्नुभयो भने त्यो 24 घन्टा पनि ब्लक हुनसक्छ, तपाईँको चाहिँ वेबसाइटै नखुल्ने पनि हुनसक्छ, त्यो त्यस्तो लिमिटिङहरू यसमा लगाएको छ। यो चाहिँ हाम्रो ड्यासबोर्ड हो, अहिले यो यसमा अहिले एकछिनपछि फिमिलियर हुन सकिहाल्नुहुन्छ तपाईँहरू। त्यसपछि लोकल लेभलको पनि लगभग लगभग ब्याकएन्ड चाहिँ यस्तै यस्तै टाइपको हुन्छ, तर फ्रन्ट एन्ड कम्प्लिटली डिफ्रेन्ट छ, र यसको त्यसको फिचरहरू कम्पोनेन्टहरू सबै फरक छ स्थानीय तहको। हाम्रो चाहिँ सर्भरको आर्किटेक्चर अहिलेलाई हामीले राष्ट्रिय डिओआइटीको क्लाउडमा होस्ट भएको छ, रिसोर्सेसहरू हामीले जति पनि छ अहिलेलाई, त्यसको चाहिँ वेब सर्भर एक ठाउँमा छ, त्यसपछि त्यसको डेटाबेसहरू स्टोर गर्नको लागि हामीले प्राइभेट एक्सेस हुन्छ, डेटाबेस भनेको एकदमै सेक्योर छ, पब्लिक आइपीबाट डेटाबेस एक्सेस हुँदैन। पहिला सुरुमा के गर्छ, युजरले वेब सर्भरमा रिक्वेस्ट गर्छ, त्यो वेब सर्भरले के गर्छ भने बल्ल मात्रै प्राइभेट आइपी थ्रु डाटाबेस कनेक्ट गर्छ। योभन्दा अगाडि चाहिँ हाम्रो के थियो भने पब्लिक आइपीमै डेटाबेस कनेक्ट हुन्थ्यो, त्यो भनेको पब्लिकले पनि डेटाबेसमा हिट गर्न सक्थ्यो, अब चाहिँ के हुन्छ भने त्यो सर्भरको रिक्वेस्टमा मात्रै प्राइभेट आइपी थ्रु मात्रै डेटाबेस कनेक्ट हुन्छ। र त्यो अनि अर्को चाहिँ रेडिस भन्ने छ, रेडिस पनि के हुन्छ भने क्लाइन्टले रिक्वेस्ट गर्यो, एकचोटि कुनै डेटाहरू रिक्वेस्ट गरिसक्यो भने त्यसले के गर्छ भने रेडिस भन्ने क्यासमा लगेर राख्छ, इन मेमोरी डेटाबेस हो रेडिस भनेको, अनि रेडिसले तपाईँलाई फ्रिक्वेन्टली युजरलाई रेडिसले के गर्छ भने रेडिसबाटै एन्सर दिन्छ। तपाईँले एकपटक एउटा पेज खोलिसक्नु भएको छ भने त्यसले इन मेमोरी डेटाबेसमा बसेको हुन्छ, त्यो रेडिसबाटै रिप्लाई दिन्छ, डेटाबेस हिट पनि हुँदैन हाम्रो चाहिँ, ऊ पनि हुँदैन, तर त्यो अपडेट कुनै कन्टेन्ट अपडेट भएको छ भने फेरि तुरन्त रेडिसमा लगेर अपडेट गरिदिन्छ, त्यसले त्यसरी चाहिँ म्यानेज गरेको छ यो। अब यसमा उबुन्टु 22.4 लङ टर्म सपोर्टवाला चाहिँ हामीले युज गरेको छ, त्यसपछि ऱ्याम 64 GB छ अहिलेलाई, एनफ पुग्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो पालिकाको वेबसाइटहरू पनि 32 GBमा चलिरहेको छ, 552 वेबसाइट अहिले है, भने हामीले 64 राख्दैछौँ 77 लागि, त्यति प्रब्लम हुन्छ जस्तो लाग्यो। हजुर, 32 GB, एउटामा 32 GB छ, अर्कोमा 64 GB छ, होइन त्यो रिसोर्सको इस्युले होइन, त्यो रिसोर्सको प्रब्लमले खुलेको होइन कि, हाम्रो चाहिँ त्यो टेक्नोलोजीकै कारण हो अहिले स्लो खुल्ने भनेको लोकल लेभलको साइटहरू।
अब त्यो नयाँ आउँदाखेरि एकदमै फास्ट हुन्छ त्यो। ल हामी चाहिँ अब डेमोन्स्ट्रेसनमा जान्छौँ। रिक्वायरमेन्टको लागि त के चाहिन्छ भन्दाखेरि, अहिले बेसिक सेटिङ गर्नलाई जनप्रतिनिधिहरूको नाम, पद, सम्पर्क नम्बर, हाम्रो पुरानो जिसोसको वेबसाइट छ, त्यहीँबाट कपी गरे भइहाल्यो। जिल्ला सभा सदस्यहरूको नाम, पद, सम्पर्क नम्बर, फोटोहरू। अब आज डेमोन्स्ट्रेसन भयो भने यो डेमो डाटा राखिनु हुन्छ, डेमो राखिनु हुन्छ। हामी डेभ सर्भरमै काम गर्छौँ आज। त्यसपछि स्लाइड एन्ड फोटो, कम्तीमा दुईवटा जति स्लाइड एन्ड फोटोहरू, त्यसपछि 10 वटा जति सूचनाहरू हामी राखेर हेर्छौँ। त्यसपछि त्यसमा अपलोड हुने कन्टेन्टहरू हामीले के गरेको छौँ भने, त्यसमा जेपिजी हामी हाल्न दिँदैनौँ फर्स्टमा, पिडिएफ, किनभने त्यो युनिफर्मालिटी होस् भनेर अरू कन्टेन्टहरू नराख्ने, तर राख्न मिल्छ। प्लस गरेर थप अरू थप डकुमेन्टमा वर्ड, एक्सेल, पावर पोइन्ट, इमेज जे राखे पनि भयो, तर फर्स्ट डकुमेन्टमा पिडिएफ नै राख्ने मेन्डेटरी गरिदिएको छ। त्यसपछि सम्पर्क विवरणहरू, इमेल ठेगाना, फोन सेटिङहरू, त्यसपछि एउटा कम्ती पनि एउटा सोसल मिडियाको लिङ्क हुनु पऱ्यो, नभए नहुँदाखेरि मोफाको लिङ्क देखिन्छ फेरि तपाईँको वेबसाइटमा है। त्यो एउटा चाहिँ ट्विटर अथवा फेसबुक छ भने जी ससको त्यो लिङ्क गरेर राखिदिने भने कम्प्लिट लगभग वेबसाइट रेडी हुन्छ। र अहिले हाम्रो टेस्ट र स्टेजिङ सर्भरको पब्लिक आइपी यो छ, यो आइपी टिप्नु होला, अहिले एकैछिनमा काम लाग्छ। यो आइपीमा हामी प्र्याक्टिस गर्छौँ। तपाईँहरूले गएर जी ससको आइटी अफिसर, जी ससको चाहिँ कर्मचारीहरूलाई सिकाउनलाई पनि यही आइपी नै युज गर्नुहोला। यसमै सेटिङ गरेको छ, 77 वटै जी ससको सेटिङ यसमा गरिदिइसकेको छ। अब हामीले के गर्नु पऱ्यो भने, एकचोटि कुन जी सस चलाउने हो, यो तलको तपाईँ गएर यो सुरुमा के गर्नु भने म यहाँनिर देखाउँछु। स्टार्टमा गर्नु, सिएमडी गर्नु, भन्नु एकैछिन। अब यो तपाईँहरूले आफ्नो वेबसाइट एक्सेस गर्नलाई के गर्नु पऱ्यो, म युजर नेम पासवर्ड एकैछिनमा भन्छु। अब हामी डेमोन्स्ट्रेसन, यो स्टार्ट क्लिक गर्नु सबैजनाले, त्यसपछि सिएमडी गर्नुहोस्, त्यसपछि भाव राइट क्लिक गर्नुहोस्, त्यसपछि रन एज ए एडमिनिस्ट्रेटर गर्नुहोस्। हजुर, भाषण रन एज ए एडमिनिस्ट्रेटर गर्नुहोस्। यति यो जुम नै भएन त के हो। ल यति स्टार्टमा जानुहोस्, सिएमडी गर्नुहोस्, त्यसपछि राइट क्लिक गरेर यहाँ कमान्ड प्रम्प्ट आउँछ, राइट क्लिक रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्। तपाईँसँग नोटप्याड प्लस प्लस छ भने यो पनि पर्थेन, नभएको हुनाले मैले गरिदिएको। अनि यति कमान्ड चाहिँ यति यति टाइप गर्नुहोस् एकचोटि तपाईँको, अहिले किनभने हामीले डिएनएस पोइन्ट गरिसकेका छैन, त्यो डिएनएस पोइन्ट नगरेको हुनाले अहिले टेम्परेरी तपाईँको कम्प्युटरलाई नै डिएनएस बनाउनलाई यो काम गरेको हो हामीले है। एकदम सर एसिस्ट गरिदिनु यसको भिडियो सेसन पनि सबै रेकर्ड छ, तपाईँहरूले भिडियो प्ले गरेर पनि पछि हेर्नु होला, केही फरक पर्दैन। खुल्यो, यति गरिसकेपछि यस्तो फाइल खुल्छ होला। अनि तपाईँले के गर्नु भने यहाँनिर, हजुर हजुर, ल हेर्नुहोस् स्टार्ट जानुहोस्, स्टार्ट मेनु है, जस्ट स्टार्ट, विन्डो की तल, विन्डोज की छ तल, स्टार्ट मात्रै चिन्नु, सिएमडी मात्रै टाइप गर्नुहोस् है। त्यहाँ कमान्ड प्रम्प्ट भनेर आयो नि होइन, यसलाई चाहिँ के गर्नु भने राइट क्लिक गरेर रन एज ए एडमिनिस्ट्रेटर गर्नु, रन एज ए एडमिनिस्ट्रेटर। रन एज ए एडमिनिस्ट्रेटर गरिसकेपछि अनि त्यसपछि यो टाइप गर्नुहोस्, एनओटिई पिएडी नोट प्याड सी स्ल्यास विन्डोज WNDOWS विन्डोज स्ल्यास सिस्टम 32, त्यसरी गर्दा पनि हुन्छ, डिआरआइबी ड्राइभर स्ल्यास इटिसी स्ल्यास होस्ट भनेर यति टाइप गर्नुहोस्। यो फोल्डरको पाथ हो, हाम्रो सी ड्राइभमा भएको यो पाथ हो, यसलाई नभए यसो गरे नि हुन्छ, नोटप्याड गरे नि हुन्छ, नोटप्याडबाट खोल्नुहोस् मात्रै भने हो मैले पनि। नोटप्याडलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्ने, यसरी गरे पनि हुन्छ। अर्को मेथड फाइल गर्ने, ओपन गर्ने, त्यसपछि यो ओपनमा यो ठ्याक्कै यो पाथ छ हाम्रो, यो पाथ गऱ्यो भने यो पनि खुल्यो है, यो फाइल खोल्न खोजेको हो हामीले।
ल अब यहाँनिर तपाईँले के गर्नुहोस् भने आफ्नो पालिकाको डोमे आफूले तपाईँले कुन जिससको चलाउने हो त्यही जिससको चाहिँ गर्नुहोस्। अब मैले चाहिँ डिसिसी काठमाडौँ डट जिओभी डट एनपी भनेर खोलेँ मैले अहिलेलाई, अथवा अहिलेलाई तपाईँहरूलाई टेस्ट गर्नुहोस् है, सजिलो होला, टेस्ट गर्दा हुन्छ होला, फुल डोमेन गरे नि हुन्छ, तर तपाईँले यो जिओभी डट एनपी गरिदिनु भयो भने फेरि जिससा काठमाडौँको वेबसाइट खुल्दैन। भयो, अब यति गरिसकेपछि तपाईँले आफ्नो ब्राउजरमा गएर यो डिसिसी काठमाडौँ डट टेस्टलाई चाहिँ खोल्नु होला अब, अथवा डट कम गरे नि हो है, जे गरे पनि हुन्छ। अहिलेलाई जिओभी डट एनपी अहिलेलाई नगर्नु अहिले, हामी के किनभने हामी उताको डाटा कपी कपी एन्ड पेस्ट गर्दैछौँ, त्यो भएर त्यो नोटप्याड खोल्नु भएन त्यसमा। ल हेर्नु त यो पाँचमा गएर, यो पाँचमा गएर ओपन गरे पनि हुन्छ। हजुर आइपी यहाँ भनेको छु मैले, पढ्नुहोस् है, आइपी यो यहीँ छ, ल त्यही यही स्लाइडबाट हेर्नु त। वेबसाइट व्यवस्थापन भन्ने छ तल, सबभन्दा सुरुमा गर्नुपर्ने काम त्यो हो, वेबसाइट प्रणाली सेटिङ भन्ने छ। त्यसमा एकचोटि त्यो पासवर्ड माग्छ एकचोटि हान्दाखेरि, त्यो किन मागेको भने त्यो सेन्सिटिभ ठाउँ हो, कुनै कुनैले तपाईँले वेबसाइट लगइन गरेर जानु भएको छ, कोहीले वेबसाइटको सेटिङ चेन्ज नगरिदियोस् भन्नको लागि, त्यो तपाईँ नै हो चेन्ज गर्ने भन्नको लागि कन्फर्मेसन मागेको हो त्यो है। तल वेबसाइट व्यवस्थापनभित्र वेबसाइट सेटिङ भन्ने छ, एकचोटि पासवर्ड टाइप गर्नुको अर्थ के हो भने तपाईँ नै हो भनेर कन्फर्मेसन मागेको। त्यहाँनिर वेबसाइटको डिटेल हेर्नुहोस्, अब तपाईँ के के गर्नुपर्छ। ल अब डिफल्ट डाटा यहाँ भरिदिइसकेको छ अलरेडी नै, तपाईँको केही मिस्टेक छ भने तपाईँले यहाँबाट हेर्दै जानुहोस्। अब अब हामी वेबसाइट व्यवस्थापनतिर जाँदैछौँ, यो कसरी सेटअप गर्ने, सबभन्दा पहिला बेसिक कुराहरू के सेटअप गर्नुपर्छ सुरुमा त्यो हेरौँ। वेबसाइट व्यवस्थापनभित्र गइसकेपछि यो वेबसाइट प्रणाली सेटिङ भन्ने छ, तपाईँले यो जिससको नाम जुन यहाँ देखिराख्नु भएको छ, म चाहिँ यसको पब्लिक लिङ्क पनि देखाउँछु, यो जिल्ला समन्वय समितिको कार्यालय लेख्नु भएको छ, यहाँ देख्नु भएको छ, यसको यो चेन्ज गर्ने तपाईँले यहाँबाट हो है। यहाँनिर तपाईँले जस्तो मैले यहाँनिर एउटा वान थपेर, जिससो वान थपेर मैले यहाँनिर सेभ गरेँ भने, सेभ गरेँ भने यहाँ पनि अटोमेटिक रिफ्लेक्ट हुन्छ यता पनि है। यो यो कुराहरू चाहिँ ध्यान दिनु होला तपाईँहरूले, किनकि वेबसाइटको यहाँनिर त्यसपछि यसको ल्याङ्ग्वेज स्विच गर्दाखेरि इङ्ग्लिसमा, नेपाली ल्याङ्ग्वेजलाई इङ्ग्लिसमा स्विच गर्दाखेरि इङ्ग्लिस नाम आउँछ यहाँनिर, यो इङ्ग्लिस नेम चेन्ज गर्ने पनि त्यहीँनिर नै हो। यहाँ तल डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी भनेर लेखेको छ यहाँनिर, त्यसपछि भक्तपुर नेपाल भनेर लेखेको छ, यो भक्तपुर नेपाल हो यो, तपाईँले अरू केही ठेगाना थप्न मन छ मिल्छ भने त्यहाँ ब्याकिङबाट थप्न सक्नुहुन्छ यहाँनिरबाट, भक्तपुर नेपाल यो भनेको इङ्ग्लिस ल्याङ्ग्वेजको लागि भइहाल्यो। त्यसपछि तपाईँले इन्फो डिसिसी भक्तपुर डट जिओभी डट एनपी यो किन राखेको, कुन इमेल हो भन्दाखेरि तपाईँले यहाँ तल देखिराख्नु भएको छ होला यो इमेल, कन्ट्याक्ट इमेलको लागि, अथवा चाहिँ हाम्रो कन्ट्याक्ट अस्मा भन्ने छ, यहाँ सम्पर्क भन्ने छ, यो सम्पर्कमा यहाँ देखिरहेको छ यो इमेलको लागि, यो चाहिँ त्यसको लागि यहाँ यो इमेल अपडेट गर्नु पऱ्यो। यो फोन नम्बर हामीले चाहिँ वेबसाइटमा जिससम्म यहाँ वेबसाइटहरूमा देखिराखेका छौँ हामीले, यो नम्बर हो यो भनेको है, तपाईँले कमा सेपरेटेड भ्यालुमा जति पनि राख्न सक्नुहुन्छ यहाँ इमेल फोन नम्बरहरू। अहिले चाहिँ मोफाका पोर्टलमा अपडेट भएको कन्ट्याक्ट नम्बरहरू छ, सायद मिल्छ होला धेरै जसो, मिलेन भने तपाईँले यहाँबाट सच्याउन सक्नुहुन्छ, मल्टिपल इमेल एउटा सिङ्गल मात्रै कमा गरेर राख्न मिल्छ यहाँनिर मल्टिपल चाहिँ, किनभने हुन्छ होइन त्यो गुनासोको इमेल चाहिँ छुट्टै त्यो उसँग हुन्छ, पदाधिकारीहरूसँग लिङ्क हुन्छ, अहिले एक्सन पछि आउँछ त्यो चाहिँ, यो अफिसियल इमेल मात्रै हो यो चाहिँ। त्यसपछि जिससको फ्याक्स पनि राख्ने गरेर चाहिँ पहिला पहिला, अब अहिले छैन, यो ब्ल्याङ्क छोड्दै हुन्छ। र यो निशाना छाप भनेको हाम्रो यो गभर्मेन्टको निशाना छाप हो, तपाईँले लोकल्ली रिप्लेस गर्नुभयो भने तपाईँको आउँछ, नत्र भने हामीले सेन्ट्रल्ली म्यानेज गरेर राखेको हुन्छौँ त्यो लोगो, तपाईँले सेन्ट्रल्ली नचलाउँदा पनि हुन्छ, त्यो नराख्दा पनि हुन्छ, आफ्नो लोकल गभर्मेन्टको केसमा चाहिँ यो चाहिँ छुट्टै उनीहरूको आफ्नो लोकल हुने भएको हुनाले यो तपाईँले नचलाउँदा पनि हुन्छ। र अर्को चाहिँ फेबआइकन इमेज भन्ने छ, यो फेबआइकन भनेको के हो तपाईँले एकचोटि बुझ्नु पऱ्यो, फेबआइकन भनेको यो माथिपट्टि देखिरहेको छ नि यो ब्राउजरको माथितिर, त्यहाँ त्यहाँ अलिक सानो गरौँ,
यो ब्राउजरको यहाँ माथि यो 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 लोगो यहाँ माथि ब्राउजरको माथि यसलाई फेभ आइकन भन्छौँ हामी, त्यो हजुर फेभ आइकन है, यो आइकनको लागि तपाईँले यो युज गर्ने हो। अनि अर्को ओपन ग्राफ इमेज भन्छौँ हामी, सोसल मिडियामा सेयर गर्दाखेरि जुन फर्म इमेज आउँछ नि सोसल मिडियामा सेयर गर्दाखेरि, जस्तो फेसबुकमा मैले जिससको कुनै एउटा फोटो राख्न सकिन्छ, पक्नु एकैछिन म फेसबुकमा जाँदैछु, यहाँनिर गएर मैले यदि क्रिएट पोस्ट गर्दैछु ट्विटर अथवा फेसबुकमा, यहाँ पेस्ट गर्न बित्तिकै यहाँ हेर्नु होला है, एउटा इमेज यहाँ लोड हुन्छ, किन देखिएन यहाँ, यो इमेजको लागि हो। तपाईँले यो जिससको फोटोहरू अथवा कुनै राख्दैन सक्नुहुन्छ, त्यो भनेको ओपन ग्राफ इमेज भन्छौँ हामी सोसियल मिडियामा सेयर हुनलाई है। यहाँनिर भनेको कहाँ गयो, यो यो तल ओपन ग्राफ इमेज, यो दुइटा फेभ आइकन चेन्ज गर नगर्दाखेरि डिफल्ट नेपाल गभर्मेन्टको आउँछ, अरू कुनै राख्न मन छ भने त्यो राख्नु छ, त्यो कस्टमाइज गरिदिएको हो, नत्र पनि यो राख्नु परेन, तल तल ओपन ग्राफ इमेज चाहिँ एउटा राख्नु पऱ्यो। अनि वेबसाइटको पूर्व निर्धारित भाषा छ, भनेको यो वेबसाइट केमा लोड गर्ने, डिफल्ट लोड गर्दाखेरि खोल्दाखेरि होइन, कुनैलाई इङ्ग्लिस बाई डिफल्ट चाहिँ युजरले खोल्ने बित्तिकै इङ्ग्लिस खोल्न मन लाग्छ भने तपाईँले यहाँ इङ्ग्लिस युज गरिदिन सक्नुहुन्छ, बाई डिफल्ट नेपाली छ, तपाईँले यहाँ इङ्ग्लिस गर्ने हो भने यो युजरले कुनै वेबसाइट खोल्न बित्तिकै इङ्ग्लिस ल्याङ्ग्वेजमा लोड हुन्छ। त्यसपछि हाम्रो जिसस रहेको जिल्ला, यो तपाईँले चलाउन मिल्दैन, अघि पनि आए, यो चाहिँ म्याप गरिएको छ हाम्रो भनेर, यो चाहिँ फिक्स हो, कहिलेकाहीँ त म्याप तलमाथि त छैन होला, सबै चेक भएको छ, यदि भएको छ भने खबर गर्नु होला, नत्र भने यो चाहिँ तपाईँले जुन वेबसाइट जुन जिल्लाको वेबसाइट हो त्यहीसँग अटोमेटिक म्याप हुन्छ, त्यो प्रदेश पनि अटोमेटिक म्याप हुन्छ त्यसमा। त्यसपछि ट्विटर ह्यान्डलको लिङ्क, यदि ट्विटर छ जिससको भने ट्विटर लिङ्क गर्ने, फेसबुक छ भने फेसबुकको पेज, त्यसपछि युट्युब च्यानल छ भने युट्युब च्यानलको पेज पनि यहाँनिर राख्न मिल्छ, कम्तीमा एउटा चाहिँ राख्दा राम्रो हुन्छ, फेसबुक ट्विटर अब युट्युब त अब भनेर मैले युट्युब राख्दा नि हुन्छ नराख्दा नि हुन्छ। अब यो फ्ल्यास न्युजमा यहाँ चाहिँ केही सेटिङहरू छ, यो बेसिक कन्फिग्रेसन सेटिङ हो यो भनेको। फ्ल्यास न्युज भनेको के हो भने, हाम्रो यहाँनिर न्युज फ्ल्यास भइरहेको छ नि, यो स्क्रोल भइरहेको छ यहाँ न्युज होइन, यो यो स्क्रोल नोटिसहरू कतिवटा देखाउने, धेरै राख्दाखेरि हाम्रो के हुन्छ भने वेबसाइटमा डेटा लोड हुनुपर्ने हुन्छ, त्यो कारण लेटेस्ट 10 मात्रै राख्दैन, तपाईँलाई 5 चाहिन्छ भने 5 मात्रै राखिदिएको है। त्यसपछि होम पेजमा महत्त्वपूर्ण लिङ्कको सङ्ख्या भन्ने छ, महत्त्वपूर्ण लिङ्क भन्ने चाहिँ हाम्रो कहाँ हो भने, यो महत्त्वपूर्ण इम्पोर्टेन्ट लिङ्क्स भन्ने छ, अहिले एक्सनपछि आउँछ, होम पेजमा जाउँ, यो कहाँबाट सेटअप गर्ने भनेर, महत्त्वपूर्ण लिङ्क भन्ने यहाँ तल देख्नु भएको छ होला, यहाँ कतिवटा लिमिट गर्ने भनेको हो, यो लिमिट अहिले कतिवटा छ, 1, 2, 3, 4, 5, 6, 7, 8 रहेछ यहाँ, तर चाहिँ मैले यहाँ कतिवटा राखिदिएको छु, 10 राखिदिएको छु, 10 त्यहाँ लिङ्क देखिन्छ तपाईँले जतिवटा राखे पनि, र त्यसलाई तलमाथि सोर्टिङ अर्डरहरू गर्न मिल्छ अहिले एक्सनपछिहरूलाई, कसलाई माथि ल्याउने कसलाई तल गर्ने भन्ने मिल्छ त्यो। त्यसपछि स्लाइडर ट्याब भन्छौँ हामी, यो स्लाइडर ट्याब भनेको चाहिँ अहिले एकैछिनमा आउँछ, स्लाइडर ट्याब भनेको कस्तो हो भने, यो ट्याबहरू हो, यो स्लाइडर ट्याब भनेको यो ट्याब, यो ट्याबमा कतिवटा न्युज देखाउने भनेको हो यो भनेको है, जस्तो यो सूचनामा 1, 2, 3, 4 छ अहिले, यसमा चाहिँ कतिवटा देखाउने भनेर अहिले 4 मात्रै राखेको छ, त्यो उहाँले त्यहाँ 4 देख्यो, 5 चाहियो भने 5 कतिवटा चाहिन्छ, तपाईँले आफ्नो वेबसाइटको स्ट्रक्चर हेरेर तपाईँले मिलाउनु पऱ्यो त्यहाँनिर। ई सर्भिस लिङ्क भनेको छ, ई सर्भिस लिङ्क भनेको हाम्रो कहाँ छ, ई सर्भिस लिङ्क भनेको यो साइडमा, यो महत्त्वपूर्ण लिङ्क होला, यो ई सर्भिस लिङ्क भने यो विद्युतीय सेवाहरूको लिङ्क भनेको हो, यो तल यो सर्भिसहरू तपाईँले एड गर्न सक्नुहुन्छ, यसको कलरहरू पनि तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ, यो अहिले एक्सनमा आउँछ, त्यो लिङ्कहरू तपाईँले त्यहाँनिरबाट कतिवटा लिमिट गर्ने, लिमिटको कुरा मात्रै छ यहाँनिर, 6 मात्रै देखाउने भनेको छ, 6 तपाईँले 9 गर्नु होला, अथवा 6 12 गर्न पनि सक्नुभयो, 3-3 देखिन्छ होइन, 3-4 त्यसरी चाहिँ गर्दै जानु, अड चाहिँ नगर्नु होला। त्यसपछि होम पेज ट्याब सूचना भन्छ, ट्याब सूचना 2, 1, 2 कतिवटा ट्याब छ अहिले म एकछिन बताउँछु, त्यसपछि ट्याब 1 र ट्याब 2 नर्मल दिएको छ। होम पेज स्लाइडरको सङ्ख्या भनेको चाहिँ कस्तो हो भने, यो स्लाइडर भनेको तपाईँको यहाँ स्क्रोल हुने यहाँ स्लाइडर छ, यो स्लाइडर कतिवटा राख्ने, अब धेरै पुरानो पनि देखिरहेको हुन्छ कहिलेकाहीँ, त्यो भएर त्यो त्यसलाई हामीले लिमिट गरिदिउँ भने त्यो अर्डरहरू त सोर्टिङ गर्न मिलिहाल्छ नै, कुन तल कुन माथि राख्ने, तर त्यसमा लिमिट गरिदिउँ भने 5 मात्रै देखिने, लेटेस्ट 10 मात्रै देखिने भन्नुभयो भने तपाईँले यहाँनिरबाट त्यो कस्टमाइज आफैले सेटिङ गर्ने कुराहरू भइहाल्यो त्यो। अनि फुटर लिङ्क भनेको छ, होम पेजको फुटर लिङ्कको सङ्ख्या, होम पेज टाइल लिङ्क भन्ने छ, यो फुटर लिङ्कहरू भनेको चाहिँ तपाईँको हाम्रो चाहिँ यो डाउनलोड लिङ्कहरू भइहाल्यो फुटर लिङ्क, त्यसपछि अनि अर्को के भनेको छ यहाँनिर के भनेर, अर्को टाइल लिङ्क भनेको छ, यो टाइल लिङ्क भनेको चाहिँ हाम्रो कस्तो हो भने, यो तलको यो लिङ्क हो यो है, यो तपाईँले कुनै पनि आफ्नो कस्टमाइज पेज बनाएर यहाँ लिङ्क गर्न सक्नुहुन्छ, अथवा अरू कुनै सर्भिसहरूलाई लिङ्क गर्न सक्नुहुन्छ यसमा, जस्तो तपाईँलाई एफआरएल लिङ्क गर्नु पऱ्यो भने एफआरएलको लिङ्क चाहिँ कुनै एउटा आइकन राखेर लिङ्क गरिदिन सकियो, अथवा तपाईँले आफ्नै यहीँ पेज बनाउनु भएको छ नयाँ पेज,
कुनै जस्तो नागरिक बडापत्र बनाउनु भयो आफैले डिजाइन गर्न मिल्छ भनेको छु मैले, त्यहाँ कोडिङै गर्न मिल्छ, नागरिक बडापत्र बनाउनु भयो भने त्यसलाई यहाँ लिङ्क गरिदिने हो, यसमा लिङ्क गरिदिनु भयो भने युजरले सजिलै एक्सेस गर्न सक्ने भयो। यो चाहिँ टाइल लिङ्क भनेको हो यो भनेको है, हँ टाइल TILIT, यो टाइल लिङ्क, यी सर्भिस लिङ्क्स र यी गभर्नेन्स लिङ्क है, यो तिनवटा कुरा चाहिँ सम्झिनु पऱ्यो। त्यसपछि यो ट्याब हो, होम पेज ट्याबहरू भनेको यो हो, स्लाइडर भनेको के हो, यो ट्याब वन ट्याब टू भनेको यो दुईवटा हो, त्यसपछि यो चाहिँ फ्ल्यास न्युज हो यो भनेको है। ल त्यसपछि वेबसाइटमा मेटा ट्याग, यहाँ इम्पोर्टेन्ट छ, हाम्रो चाहिँ गभर्मेन्टको वेबसाइटहरू प्रायः जसो सोसल मिडियामा अथवा चाहिँ गुगलले इन्डेक्सिङ गरिरहेको हुँदैन, किनभने हामीले चाहिँ मेटाहरू प्रयोग गर्ने चलनै छैन। हाम्रो चाहिँ लोकल गभर्मेन्टको वेबसाइटमा, यो जिससोको वेबसाइटमा पनि मेटा ट्यागहरू छैन अहिले है। अब यो मेटाले के गर्छ भने गुगलमा हाम्रो चाहिँ पब्लिकको रिच बढाउँछ वेबसाइटहरूमा, त्यो भएर तपाईँले यो बेसिक सेटिङहरू यहाँ हेर्नु पऱ्यो। जस्तो मेटाको टाइटल राख्ने, तपाईँको नर्मल्ली वेबसाइटको नाम राख्ने गरिन्छ, यो पछि सेटिङ गर्नु होला, म पछि यसको डिटेलमा अहिले एकछिन पछि देखाउँछु यो कसरी गर्ने भनेर। त्यसपछि हजुर, मेटा मेटा भनेको चाहिँ गुगलको इन्डेक्सिङ गर्नको लागि एउटा किवर्ड हो, नाम हो, त्यसलाई चाहिँ गुगलले यो मेटामा राखेको कुरालाई तपाईँले यहाँनिर जस्तो जिल्ला समन्वय समिति भक्तपुर भनेर राख्नुभयो यो मेटामा भने, गुगलले त्यो किवर्ड कोहीले सर्च गर्छ भने सबभन्दा माथि ल्याउँछ, सर्च गर्ने बेला रिजल्टमा चाहिँ सबभन्दा माथि तानिदिन्छ है। एसियो फ्रेन्डली नै भनौँ, जस्तो मैले यहाँनिर हेर्नु त सङ्घीय मामिलाको फुल इन्डेक्सिङ छ, उसले चाहिँ सबभन्दा माथि नै उसले सूचनाहरू तानिदिएको छ होइन, यो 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 किवर्डको लागि तपाईँले त्यहाँनिर राख्नुपर्ने हो है। हजुर, के चिज फ्रिक्वेन्टली हुन्छ, मान्छे के खोज्छ, त्यस्ता कुराहरू राख्नुभयो मेटा टाइटल। त्यसपछि अर्को किवर्ड भन्ने छ, किवर्ड अझ इम्पोर्टेन्ट हुन्छ यसमा। जस्तो जस्तो तपाईँले के खोज्छ होला त पब्लिकले तपाईँको जिल्ला समन्वय समितिको वेबसाइटमा रिच हुनलाई, त्यसको किवर्ड राख्नुहोस्। तपाईँले के सर्च गर्नुहुन्छ गुगलमा, जस्तो तपाईँलाई कुनै कन्टेन्टहरू चाहियो भने त तपाईँले सर्च गरेर राख्नु भएको हुन्छ नि गुगलमा, हो त्यो के चाहिँ गर्न सक्छ भनेर तपाईँले त्यो प्री एजम्पसन गर्न सक्नुहुन्छ। अझ हामी चाहिँ यसलाई चाहिँ के सोध्दैछौँ भने, जस्तो युजरले हाम्रो वेबसाइटमा सर्च गरेको कुरालाई लग गरेर राख्ने डेटाबेसमा काहीँ, अनि के सर्च गर्दो रहेछ यहाँ ल्याएर अपडेट गर्ने कुरा चाहिँ हामी त्यो चाहिँ लोकल लेभलमा, यसमा पनि इम्प्लिमेन्ट हुन्छ लोकल लेभलमा चाहिँ त्यो त्यो इम्प्लिमेन्ट चाहिँ गर्न खोजिरहेको छ। वेबसाइटको निर्देशिकामा है, वेबसाइटको चाहिँ निर्माण निर्देशिका चाहिँ नयाँ आएको छ, अठहत्तर है, त्यो चाहिँ गर्नै पर्छ हामीले, त्यो चाहिँ पब्लिकले देख्ने हुनु हुँदैन, तर ब्याकएन्डमा चाहिँ कहीँ न कहीँ उसले सर्च गरेको कुरा चाहिँ देख्नुपर्छ। त्यसलाई चाहिँ हामी यहाँ लिएर बेला बेलामा यो मेटा अपडेट गरिराख्नुपर्ने हुन्छ। र मेटा किवर्ड नेपालीमा पनि राख्ने, इङ्ग्लिसमा पनि राख्ने, त्यो चाहिँ ल्याङ्ग्वेज स्विच हुँदाखेरि दुवै इन्डेक्स गर्छ। त्यसपछि मेटा डिस्क्रिप्सन भन्छ, त्यो डिस्क्रिप्सन भनेको अलि लामो हुन्छ, त्यो डिस्क्रिप्सन तपाईँले यहाँ राख्नु पऱ्यो। जस्तो म एउटा देखाउँछु है तपाईँलाई कसरी राख्दो रहेछ भनेर, ल हेर्नु के राखेको रहेछ सङ्घीय मामिला, किन नेपाली राख यहाँ राख्यौँ यहाँ राख्यौँ। त्यसपछि किवर्ड हेर्नुहोस् त, मोफागा मोफागा नेपाल गभर्मेन्ट अफ नेपाल मिनिस्ट्री अफ फेडरल अफेयर्स होइन जनरल एडमिनिस्ट्रेसन सिभिल सर्भिस भनेर यस्तो यस्तो सोध्छ खोज्छ भनेर हामीले यदि यो थुप्रो किवर्डहरू यहाँ राखेको छ यो कुरा। त्यसपछि यसको डिस्क्रिप्सनहरू भयो, मेटा डिस्क्रिप्सनहरू यसरी राखेको छ। तपाईँले चाहिँ यो आफ्नो जिल्ला समन्वय समितिको परिचयदेखि लिएर सबै कुराहरू यहाँ राख्नुभयो भने गुगलमा चाँडो रिच हुन्छ भनेको हो यो भनेको, अरू केही होइन। ल त्यसपछि अब रोड ब्लकको साइज भन्ने छ, यो रोड ब्लक भन्ने वेबसाइटमा केही कन्टेन्टहरू वेबसाइट खोल्नुभन्दा अगाडि त्यो रोडलाई ब्लक गर्ने हो, त्यो भनेको रोड ब्लक भनेको पपअप भनौँ न है, त्यो केही खुल्नु वेबसाइट खुल्ने बित्तिकै पपअपमा देखिन्छ, त्यसले चाहिँ वेबसाइटको रोडलाई ब्लक गर्छ, तपाईँले हेर्ने हो त्यो, त्यसलाई रोड ब्लक भन्छौँ हामी। रोड ब्लकको साइज कत्रो राख्ने, कति ठुलो राख्नु, कुन साइजको राख्ने, जस्तो एमडी राख्नुभयो भने बिचमा आउँछ, स्मल राख्नु भने अझै सानो हुन्छ, एक्स्ट्रा लार्ज गर्नु भने फुल पेजै ढाक्छ उसले है, तपाईँले त्यो साइज चाहिँ यहीँबाट सेटिङ गर्न सक्नुहुन्छ। त्यसपछि रोड ब्लक कुन पेजमा देखाउने त, अब बाई डिफल्ट होम पेजमै देखाइराखेको हुन्छ, तर चाहिँ डिटेल पेजमा जाँदाखेरि पनि रोड ब्लक देखायो भने इरिटेट हुन्छ मान्छे है, सूचना होम पेजमा हेरिसकेको हुन्छ, फेरि न्युज क्लिक गरेर उता जाँदाखेरि पनि फेरि रोड ब्लक, फेरि रिफ्रेस गरेर फेरि रोड ब्लक है, त्यो इरिटेट भइरहेको हुन्छ। त्यो होम पेजमा मात्रै राख्ने हो भने तपाईँले होम पेजमा मात्रै राख्न सक्नुहुन्छ, अहिले सबै पेजमा देखाएको छ, होम पेज मात्रै गर्नुभयो भने त्यो युजरको लागि राम्रो हो, किनकि ऊ वेबसाइटमा ल्यान्ड हुँदाखेरि उसले रोड ब्लक देखिसकेको हुन्छ, फेरि खोल्दाखेरि इरिटेट हुन्छ मान्छे है, यो कुरा रोड ब्लक भनेको पक्नु तपाईँलाई म एकैछिनमा देखाउँछु है, एउटा हामीले तपाईँको बाटो बनिरहेको हुन्छ नि,
ल हेर्नुहोस् हेर्नुहोस् म्याम, के गर्यो भने मैले वेबसाइट खोलेँ होइन, वेबसाइट खोल्दैछु हेर्नुहोस्, मेरो बाटो ब्लक गरेँ नि यसले, मेरो बाटो ब्लक गरेको हो नि यसले, बुझ्नुभयो नि है, मैले वेबसाइट हेर्ने बाटो ब्लक गरेको हो यसले। हजुर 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 है, अनि रोड ब्लकमा अर्को चाहिँ त्यो रोड ब्लकको माथि, रोड ब्लकको माथि थुपारी राख्ने पनि अर्को राम्रो होइन, एकदम युजरको चाहिँ ब्याड एक्सपिरियन्स भन्छ त्यसलाई है, त्यो भावनाले यसमा हामीले त्यसलाई राखेका छैनौँ। चाहिन्छ भने एउटा राख्ने हो अरू अफ गर्ने हो, त्यो चाहिँ खालि युजरलाई कुनै त पाँचवटा सातवटासम्म हुन्छ, अब त्यो युजरलाई स्किप गर्नै 2-3 मिनट लागेर आउँछ है, त्यो भएर चाहिँ यसमा चाहिँ लेटेस्ट एउटा मात्रै हुन्छ यसमा रोड ब्लक, एउटा मात्रै हो, त्यो 2-3 वटा आवश्यकै हुँदैन त्यो मल्टिपल भनेको है, त्यो भनेको युजरलाई इरिटेट बनाउने हो तपाईँले, हामीले वेबसाइट सञ्चालन भनेको युजरलाई जति सक्यो सजिलो बनाउनको लागि हामीले सर्भिस गर्छौँ, त्यो दुइटा खोल्न मिल्छ तपाईँलाई चाहिन्छ भने खोल्दै होला, तर एउटै साइटलाई मात्रै खोल्छ, हजुर हजुर स्लाइडर भन्नाले स्लाइड हो नि, रोड ब्लक भनेको धेरै मान्छे होल हुँदैन, रोड ब्लकमा बढी गऱ्यो भने 5 सेकेन्ड हो, त्यो कारणले त्यहाँ स्लाइडर हेरेर बस्दैन, त्यो भएर त्यो रोड ब्लक भनेको खालि उसलाई अट्या एकैचोटि उसलाई देख्न बित्तिकै केही फिगर आओस् भन्नको लागि देखाउने हो, यो सूचना पनि नर्मल्ली चाहिँ रोड ब्लकमा जस्तो बिदा सिधा केही सूचनाहरू छ भने त्यस्तो होइन, ब्रेकिङहरू त्यस्तो प्रेस विज्ञप्तिहरू त्यस्तो राख्ने हो, धेरै लामो समय चाहिँ वेबसाइटमा चाहिँ रोड ब्लकमा अल्झिन्न मान्छे, यो रोड ब्लकमा देखिने समय पनि भने यहाँनिर कति समय राख्ने, अब तपाईँले 1 घन्टा राख्दै पनि भयो, त्यही त्यही हेऱ्यो हेरेर बसिरहेको छ है, अब यो 60 सेकेन्ड छ, 1 मिनटसम्म त्यो केही छोएन भने स्केप हुन्छ, यो स्केप गर्ने ठाउँ छ त्यहाँ बन्द गर्ने, तर चाहिँ यो कति राख्ने हो तपाईँले है, दुइटै राख्नु मिल्छ, पिडिएफ पनि मिल्छ, सूचना पनि मिल्छ, इमेज पनि मिल्छ, जे सबै मिल्छ राख्ने, भिडियो पनि मिल्छ, भिडियो पनि रोड ब्लकमा राख्नु मिल्छ, मिल्छ है, भिडियोहरू पनि रोड ब्लकमा प्ले गर्न मिल्छ, युट्युबकै लिङ्क, युट्युबको पनि मिल्छ, फेसबुक लाइभ छ भने त्यो पनि मिल्छ, फेसबुक लाइभ गरिराख्नु भएको छ तपाईँले कहिले काहीँ कुनै कार्यक्रमहरूको भने, जस्तो नगरसभा केही भइराखेको छ भने त्यो लाइभ गरिराख्नु भएको छ, त्यो लिङ्क ल्याएर पेस्ट गरिदिनु, आफै प्ले हुन्छ त्यहाँबाट। अनि अर्को गुगल म्याप, तपाईँको जिससको गुगल म्यापको इम्बिडेड म्याप भनेको छ, त्यो इम्बिडेड म्याप चाहिँ यहाँनिर ल्याएर राखिदिनु भयो भने तपाईँको ठेगानामा कस्तो देखिन्छ भने, अहिले यहाँ बाई डिफल्ट यसमा के राखिएको छ भन्नुहोस् हेरौँ, डिफल्ट चाहिँ मोफागाको राखे जस्तो लाग्छ, सम्पर्कमा जाउँ, यहाँनिर यो गुगल म्याप तपाईँको आफ्नो जियो लोकेसन लिएर आफ्नो म्याप राखिदिनु भयो भने कहाँनिर रहेछ भन्ने कुरा यो डिटेल सहित आउँछ, त्यो तपाईँले आफैले पर्सनलाइज गर्ने कुरा हो, यो चाहिँ त्यो म्यापको इम्बिडेड लिङ्क ल्याएर यहाँनिर राखिदिने हो। अर्को चाहिँ वेबसाइट कन्टेनरको चौडाइ भन्ने छ यहाँनिर, यो अलिकति किन इम्पोर्टेन्ट छ भने मैले 95 राखेको छु, हेर्नुलाई यो 95 राख्दाखेरि यो कन्टेनर भनेको चाहिँ यो हो, यो एरियादेखि यो एरियासम्मको विथ कति राख्ने भनेको हो, यो भनेको है, यो कस्टमाइजेबल हुँदैन, बाई डिफल्ट बुट स्ट्यापमा कस्टमाइज गर्न दिँदैन, तर यहाँ चाहिँ हामीले सेटिङमै कस्टमाइज गरिदिएको छ, यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँले, जस्तो मैले यसलाई 90 गरेँ भने तपाईँको कुनै तपाईँलाई कस्तो मनपर्छ, कुनैलाई अब कुनै मन पर्न सक्छ, कुनैलाई कुनै साइज मन पर्न सक्छ, मैले यहाँनिर 90 गरेर सेभ गरेर राखेँ, अब चाहिँ के हुन्छ भने यो हेर्नुहोस्, यो कन्टेनर घटेर आयो है, यो कन्टेनर जति सक्यो तपाईँले चाहिँ आफैले कस्टमाइज गर्न सक्नुहुन्छ, यो त्यही हो, वेबसाइटको फन्टको साइज बाई डिफल्ट 16 हुन्छ, यो पनि चेन्ज गर्न मिल्छ, वेबसाइटको ग्लोबल फन्ट छ जुन त्यो चाहिँ यहाँनिरबाट सेटअप गर्न सक्नुहुन्छ, यो प्रायः नचलाउँदै राम्रो हुन्छ, यस्तो सेटिङहरू तपाईँलाई ठुलो गरिदिनु भयो भने फेरि एकदमै वेबसाइट बिग्रेर आउँछ होइन, यो 16 भनेको स्ट्यान्डर्ड साइज हो, 1 REM भन्छौँ हामी यसलाई, कन्टेन्टमा चाहिँ छैन अहिले चाहिँ ब्याकिङबाटै कन्ट्रोल गरिरहेको छ, त्यो पनि मिल्छ, त्यो त राखेको छैन अहिले, किन राख्नु पऱ्यो भनेर हो, फ्रन्टिनमै राखिदिने, यहाँबाट ब्याकिङबाट त मिल्छ, हुन्छ हुन्छ, युजरले युजरको लागि
यही यही कुरालाई रियल टाइममा चाहिँ क्लिक गर्दाखेरि इन्क्रिमेन्ट हुने बनाइदियो, पुगिहाल्छ हुन्छ. त्यो चाहिँ म भनौँ. त्यसपछि यो वेबसाइटको बेसिक सेटिङ यति भइसकेपछि यति सेभ गर्नु सबैजनाले, कति कति के अपडेट गर्नुभयो, जस्तो के को ब्यान्ड्रोइड चल्नलाई, यो त चाहिँदैन नि एकदमै लो. अब यसको लोडिङ टाइम हेर्नुहुन्छ भने अहिले 0.3 सेकेन्डमा खुलिरहेछ होइन, तपाईँले तल हेर्नुभयो भने है, यो यसले टाइम यो भनेको एकदमै फास्ट हो यो भनेको. ए ए ए ए ए ए ए ल ल लो ब्यान्डविथ र हाई ब्यान्डविथ. लो ब्यान्डविथ भनेको इमेज हाइड गर्ने मात्रै हो त्यो. हुन्छ हुन्छ. इमेजहरू लोड नगरिकन चलाउनु पऱ्यो भने त्यो चाहिँ ल हुन्छ. यति सेटअप गर्नुभयो भने एउटा बेसिकको स्ट्रक्चर सेटअप भयो. त्यसपछि अब हामी जान्छौँ, यति सेटअप भइसकेपछि वेबसाइट सेटिङ भइसकेपछि तपाईँले आर्थिक वर्षहरू यहाँबाट सेटअप गर्नु पऱ्यो. यो सर्भरले सर्भरमा यो आर्थिक वर्ष सुरु भइसकेपछि अटोमेटिक यो सिड हुन्छ, तर तपाईँलाई चाहियो भने तपाईँले आर्थिक वर्ष कुन एक्टिभ गर्ने भनेर यहाँनिरबाट सेटअप गर्न सक्नुहुन्छ. अब जाउँ हामी त्यसपछि दोस्रो लेभलमा जान्छौँ, म थिमको इन्स्टलेसन र थिम कसरी इन्स्टल गर्ने, हाम्रो वेबसाइटलाई कसरी कस्टमाइज गर्ने भनेर. पहिला डिजाइनको लेआउटमा मात्रै जाँदैछु अनि कन्टेन्टतिर त्यसपछि जान्छु. बाई डिफल्ट यो थिम तपाईँले देख्नुभएको होला अहिले है, डिफल्ट थिम चाहिँ हाम्रो सरले पनि यही नै राखौँ भनेर चाहिँ डिफल्ट त्यही राखौँ भनेर फाइनल भएर हामीले त्यो राखेको हो. तर कोहीलाई कोही मन पर्न सक्छ, कुनैलाई कोही कुनै मन पर्न सक्छ. तपाईँले जस्तो मानौँ मैले यो थिम चाह्यो मलाई भने तपाईँले के गर्ने, यहाँ तल सक्रिय भन्ने छ हेर्नुहोस् त, निष्क्रिय भन्ने देखिरह होला यसमा. हजुर होइन, यो निष्क्रिय अवस्थामा हो यो, अहिलेको स्ट्याटस निष्क्रिय हो. यो सक्रिय भएछ भने यो चाहिँ एक्टिभ भनेर यहाँ देखिन्छ. यसलाई यहाँ क्लिक गर्नुभयो भने यहाँ प्लगइनको छ, यसलाई क्लिक गर्नुभयो भने अब यो सक्रिय भयो. ए ल हुन्छ हुन्छ, त्यसलाई उल्टो गर्नु पर्यो. ल अब हेर्नुहोस् है, अब यसलाई मैले निष्क्रिय भएकोलाई सक्रिय गरेँ, यो वर्ड उल्टो बनाउँला केही छैन. अब निष्क्रिय भनेर क्लिक गरिसकेपछि मात्रै पनि यसको इन्स्टल हुँदैन. हेर्नुहोस् है, मैले यो थिम एक्टिभ गरिसकेँ तर चाहिँ मेरो वेबसाइटमा अब केही स्ट्रक्चरहरू बिग्रिन्छ. यहाँ हेर्नु होला, बिग्रियो स्ट्रक्चर किनभने मैले केही चाहिने प्लगइनहरू इन्स्टल गरेको छैन त्यसमा है. त्यसको लागि के गर्नु पऱ्यो, अब यहाँनिर इन्स्टल मोड्युल भन्ने छ, यो मोड्युल इन्स्टल गरिसकेपछि मात्रै त्यो एक्टिभ हुन्छ. इन्स्टल मोड्युलमा क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्, त्यसपछि अब तपाईँको सबै मोड्युलहरू पनि इन्स्टल भइसक्यो, एक्टिभ भयो. अब हेर्नुहोस् वेबसाइटमा सबै थिमदेखि लिएर सबै कुराहरू चेन्ज भयो होला. भयो अब फेरि थिममै फर्किनुहोस्, मोड्युल इन्स्टल गरेपछि मोड्युलमा पुर्याइदिन्छ त्यसले, थिममा फर्किनुहोस् एकचोटि हेर्नुहोस्. यो ठाउँमा परिपत्र निर्देशन लेख्न मन लाग्यो, इङ्ग्लिस लेभल के राख्ने, तर त्यो ठाउँमा कुन कुन सूचना देखाउने, त त्यो ठाउँमा सूचनाको क्याटेगोरी चुज गरिदिनु पर्यो तपाईँले. अहिलेलाई के थियो, ऐन नियम कार्यविधि निर्देशिका प्रकाशन होइन के हो, तपाईँलाई जतिवटा चाहिन्छ त्यतिवटा तपाईँले यहाँ चुज गरेर सुरक्षित गर्नुभयो भने त्यहाँ अपलोड भएको सूचनाहरू त्यो त्यो मात्र यहाँनिर लिस्ट भएर देखिन्छ. बुझ्नुभयो, है, तपाईँले के देखाउने अगाडिपट्टि कुन क्याटेगोरीको नोटिसहरू देखाउने र त्यसको लेभल के हुने. परिपत्र निर्देशन गरेको थिएँ मैले यहाँ, अझै किन रिफ्लेक्ट भएन, क्यासले हो, डिसिसी भक्तपुर, डिसिसी भक्तपुर होइन, त्यो त्यो लेभल होइन, पक्नु एकैछिन, म यहाँ चुज गरिहालेँ 1 2, त्यो अर्कै लेभल हो, मैले यहाँ छुटेछ, यहाँको लेभल हो यो माथिको, यो माथिको लेभल हो यो है. यसलाई चाहिँ तपाईँले लेआउट एकचोटि त्यो माथिको चेन्ज गर्दा स्लाइडर 2 गर्नुहोस्, स्लाइडर 2 चुज गरेर सेभ गर्नुहोस्, त्यसपछि यहाँनिर यो आइरहेछ, मैले यहाँ परिपत्र निर्देशन गराएको थिएँ, यहाँ कुन कुन सूचना देखाउने तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ है डिटेल.
त्यसपछि यो तल रिड मोर युआरएल भन्ने छ, रिड मोर युआरएल भनेको त्यो रिड मोरमा क्लिक गर्दाखेरि कुन चाहिँ युआरएल खुल्ने भनेको हो, यो यहाँ तल सबै हेर्नुहोस् भनेकोमा अर्को युआरएल पनि राख्न सक्नुहुन्छ तपाईँले, युआरएलको लास्टको किवर्ड राख्ने हो हजुर, अर्को पेजमा लिङ्क गर्ने हो भने तपाईँले रिड मोर युआरएल पनि चेन्ज गर्न सक्नुभयो है। त्यस्तै गरेर यो ट्याब टाइटल टू भन्ने छ, यो ट्याब टाइटल टू भनेको यो दोस्रो टाइटल हो, यो दोस्रो, यो दोस्रोमा कुन कुन नोटिसहरू लिङ्क गर्ने भनेर तपाईँले यहाँनिर वेबसाइटको नोटिसको लिङ्कहरू यहाँ राख्न सक्नुहुन्छ, त्यसको कलर के राख्ने यो सबै यहाँ राखेर सुरक्षित गर्नुभयो भने यो भइहाल्यो है। त्यसपछि अब ट्याब थ्रीदेखि आयो, ट्याब थ्री, ट्याब फोर, अब सबै यो ट्याबहरू जति पनि हाम्रो तल ट्याबहरू देखिन्छ, ट्याब थ्री, ट्याब फोर, अब यो काउन्ट गर्दै जानु भने आठवटा ट्याब छ यहाँनिर, यो चार माथिको चारवटा, अरू चारवटा थप चारवटा हुन्छ, त्यो ट्याबमा पनि कुन कुन नोटिस देखाउने, त्यसको लेभल के राख्ने, सबै कुराहरू तपाईँले यहाँ गर्न सक्नुहुन्छ। जस्तो ट्याब वान छ, ट्याब टू छ, यो सबै लेआउटहरू हो यो भनेको है। जस्तो मैले ट्याब वान गरेँ, यहाँनिर ट्याब वान गरेर तल मैले सुरक्षित गरेँ भने तपाईँले यसको ट्याबको वान वान टाइपको ट्याब चाहिँ देख्नुहुन्छ, यो ट्याब वान टाइपको हो यो, यसको डिजाइन फरक देखियो होइन। त्यसमा के राख्ने भन्ने तपाईँ आफै लिङ्क गर्नु होला। त्यसपछि ट्याब वान पछि ट्याब टू भन्ने लेआउट चुज गर्नुभयो भने तपाईँले यहाँ सेभ गर्नुहोस्, यसको ट्याब टू भने फरक लेआउट आउँछ, अलिकति फरक आयो, ट्याब टू भनेको यस्तो टाइपको आउँदो रहेछ हजुर, आठवटा छ, आठवटा ट्याब चाहिँ, ट्याबको लेआउट चारवटा छ, त्यसको ब्लक ट्याबको ब्लक आठवटा छ, आठवटा ब्लकमा तपाईँले जे पनि गर्न मिल्छ त्यहाँनिर, जुनसुकै नोटिस हजुर हजुर, जुनसुकै लेआउट पनि त्यहाँ लगेर, जुनसुकै नोटिस पनि लगेर लिङ्क गर्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर। जस्तो मलाई यहाँनिर सूचना समाचारको ठाउँमा परिपत्र निर्देशन चाहियो, त्यहाँनिर परिपत्र निर्देशन मात्रै लिस्ट गर्ने हो भने के गर्ने, त्यहाँ गएर लेभल चेन्ज गर्ने अनि क्याटेगोरीमा परिपत्र निर्देशन मात्रै चुज गर्ने। होइन ऐन नियम कानुन मात्रै चाहियो भने त्यहाँ यो लेभललाई गएर ऐन नियम कानुन लेख्ने, त्यहाँनिर त्यसको तलपट्टि ऐन नियम कानुनको क्याटेगोरी चुज गरिदिने अनि त्यही मात्रै लिस्ट हुन्छ त्यसमा हजुर। चार तरिकाले ह्यान्डल गर्न सकिन्छ, ए यसमा यसमा ल ठिक छ, त्यसको इमेज, त्यसको इमेज हुन्छ हुन्छ, यसको लेआउटको इमेज देखाउने भन्नु ल हुन्छ हुन्छ, त्यो मेनुअलमा आउला भनेर चाहिँ त्यतिखेर उनी गरेको, यहीँनिर देखाउँला ल, यहाँ माथि जस्तै, यहाँ माथि जस्तै चाह्यो, माथि जस्तै चाह्यो ल हुन्छ हुन्छ, त्यो गरेर चाहिँ पप अप आउने खालको बनाइदिनु ल ल हुन्छ, भ्यू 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 गर्दाखेरि देखिने हुनु पर्यो। आठवटा ट्याब छ, आठवटा ट्याबलाई चारवटा ब्लकमा मेन्टेन गर्न सकिन्छ चार टाइपले है। अब यसको एक्टिभ इनएक्टिभ, तपाईँलाई कुनै ट्याब चाहिँदैन भने डिसेबल इनेबल सबै कामहरू गर्न मिल्छ, यसको स्लगहरू पनि मेन्टेन गर्न मिल्छ, स्लग भनेको के, अहिले एकछिनपछि म आउँछु यो क्याटेगोरीको, अहिलेलाई मैले यति राखेँ, म एकछिनपछि फेरि चाहियो भने एकछिनपछि आउँछु हो। यसमा माथि योमा यसमा यस यहाँनिर यता यसमा स्लोगन जी सटको हुँदैन भने लोकल लेभलको त गरेका छौँ, जी सटको छैन, लोकल लेभलकोमा हुन्छ है, जी सटमा के होला भने जी सटमा स्लोगन हुन्छ, खालि मन्ट्रिङ गर्ने मात्रै अर्गनाइजेसन भएको हुनाले अब मोड्युल मोड्युल प्लगइन्स भन्ने छ अर्को, यो मोड्युल प्लगइन्समा तपाईँलाई के अन गर्ने के अफ गर्ने सबै यहाँ कन्ट्रोलेबल छ, तपाईँलाई फ्ल्यास न्युज चाहिँदैन भने त्यो अफ गर्न मिल्छ, इमेज स्लाइडर चाहिँदैन भने त्यो अफ गर्न मिल्छ, सबै कामहरू यहाँनिरबाट गर्न मिल्छ, कन्ट्रोल गर्न मिल्छ है त। मेन मेनु अफ गरिदिनु मन लाग्छ, मेन मेनु अफ गरेर त खासै काम भएन होइन, जस्तो मेन मेनु मैले अफ गरेँ, यो अफ गर्नुभयो भने तपाईँले यतातिर जानुभयो भने यो मेन मेनु नै यहाँबाट हराउँछ, त्यो कहिलेकाहीँ हामीलाई कुनै कारणले अफ गर्नुपर्ने अन गर्नुपर्ने भयो भने तपाईँले यहाँनिरबाट यो सबै कन्ट्रोलहरू छ। जस्तो फ्ल्यास न्युज चाहिँ कोहीलाई नचाहिन सक्छ, फ्ल्यास न्युज चाहिँदैन भने यो फ्ल्यास न्युज, यो फ्ल्यास न्युज यहाँबाट हराउँछ। त्यसपछि अब तपाईँलाई के चाहिँदैन, अब यहाँनिरबाट हेर्न सक्नुहुन्छ, इमेज स्लाइडर चाहिँदैन भने हटाइदिनु होइन, यसरी चाहिँ यो कन्ट्रोलहरू यहाँबाट गर्न मिल्छ, यी सर्भिस लिङ्क ग्यालरीदेखि लिएर अब सोसियल मिडिया इमिट के गर्ने भनेको छ, जस्तो दुईवटा फेसबुक र ट्विटर राख्नुभयो तपाईँले, वेबसाइटमा के देखाउने,
होइन त्यो इन्भिट गर्ने बेला इन्भिटलाई ट्विटरलाई गर्नुभयो भने त्यो के हुन्छ भने ट्विटर एक्टिभ भयो, अब ट्विटर अगाडिपट्टि देखिन्छ। त्यसपछि फेसबुक इन्भिटमा दुइटै राख्नु भएको छ, फेसबुक देखाउन मन लाग्छ भने फेसबुक देखाउनु छ, यहाँनिर त्यसलाई अफै गरिदिने हो भने ब्लक अफ गरिदिनु, होइन यसरी अफ गर्न मिल्छ। अनि लोकल लेभल डिटेल भने त तल स्थानीय तहको लिस्ट स्क्रोल भइराखेको छ, त्यसलाई चाहिँदैन, कुनैलाई नचाहिन पनि सक्छ, त्यो चाहिँदैन भने त्यहाँबाट अफ गरिदिनु भयो भने त्यो ब्लकै हराउँछ त्यहाँबाट। इमेज ग्यालरी चाहिँदैन भने त्यो पनि हटाउन सक्नुहुन्छ, ई सर्भिस लिङ्क चाहिँदैन भने हराउन सक्नुहुन्छ। फ्याक्यु भन्छ, फ्रिक्वेन्टली आस्क क्वेसन र भिडियो भन्ने ब्लक छ एउटा तल, त्यो कन्टेन्ट हालिसकेपछि देखिन्छ, त्यो पनि हटाउन सकिन्छ, भिडियो मात्रै फ्याक्यु। त्यसपछि इम्पोर्टेन्ट लिङ्क्स भन्ने छ, त्यो कुराहरू सबैले यहाँबाट कन्ट्रोल छ। जस्तो कसलाई कुनै कुनैलाई चाहिँ इन्ट्रोडक्सन परिचय पेज चाहिन सक्छ सबभन्दा माथि, होइन त्यो परिचय पेज भनेको यहाँनिर तपाईँले रिफ्रेस गर्नुभयो भने यहाँ परि इन्ट्रोडक्सन पेज नै राखेको छैन जस्तो छ, त्यो परिचय पेज चाहिन सक्छ, त्यो राख्नुभयो भने यो इन्ट्रोडक्सन पेज भनेर सानो परिचय स्थानीय तहको साइडमा सुरुमै देखिन्छ नि, हो त्यो परिचय तपाईँले पेज बनाएर राख्न सक्नुहुन्छ। यो परिचय पेज पनि होम पेजमै आउँछ, त्यो एक्टिभ गर्नुभयो भने, त्यो अहिले एकछिनपछि हेरौँला। यो मोड्युलहरूको कन्ट्रोलिङ लगभग यति नै हो, कलर थिम भनेको त्यही नै हो, अघि नै हेरिसक्यौँ हामीले। ल यति चलाउनुहुन्छ कि अगाडि जाउँ? अब म चाहिँ मेन कम्पोनेन्ट जान्छु, मेनु व्यवस्थापन। हाम्रो चाहिँ वेबसाइटको मेनुहरू कसरी म्यानेज गर्ने त्यतातिर जान्छु। वेबसाइटको डिफल्ट मेनु डिफल्ट नै सेटअप भएर आउँछ केही कुराहरू, तपाईँले यसलाई म्यानेज गर्ने काम चाहिँ तपाईँहरूले म्यानेज गर्ने हो यसमा है। जस्तो गृहपृष्ठ छ, हाम्रो बारेमा छ, हाम्रो बारेमा भित्र संक्षिप्त परिचय, जिल्ला पार्श्वचित्र, त्यसपछि यो सबै डिटेलहरू हामीले यहाँनिर राखिदिएको छ। यो बाहेक तपाईँलाई के चाहिन्छ भने यहाँनिरबाट नयाँ मेनु थप गर्नुहोस् गर्ने। त्यसपछि नेपालीमा के टाइटल राख्ने हो, जस्तो कुनै एउटा थपौँ, एउटा मेनु थपेर म देखाउँछु तपाईँहरूलाई कुन थपौँ भने, एउटा ल एउटा चाहिँ नागरिक बडापत्र भनेर थप्छु म। मेनु व्यवस्थापन, वेबसाइट व्यवस्थापनभित्र मेनु व्यवस्थापन भन्ने छ, त्यहाँ नागरिक बडापत्र एउटा थप्छु म। अब यो मेनुको दुईवटा टाइप, यहाँ तल युआरएल हेर्नु होला है, तपाईँले कुनै थर्ड युआरएलतिर हाइपरलिङ्क गर्नु छ भने सिधै युआरएल पेस्ट गरिदिए हुन्छ यहाँनिर। जस्तो यो तपाईँले जुन मैले सिटिजन चार्टर भनेर लिङ्क गर्दैछु, कुनै अर्को हाइपरलिङ्क गर्ने भने सिधै युआरएलै पेस्ट गरिदिए पनि हुन्छ, नत्र भने तपाईँले आफ्नै पेजमा सिएमएस पेज बनाउनु छ भने सिम्पल यति मात्रै टाइप गरे हुन्छ, यो पेज चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ एकछिनपछि। अहिले हामी बनाउँछौँ अहिले यसको पेज, सिटिजन चार्टरको पेज अहिले एकछिनपछि बनाउँछौँ। तर तपाईँलाई सिटिजन चार्टर होइन, मलाई यो नागरिक बडापत्र क्लिक गर्दाखेरि कुनै एउटा मोफाकाको युआरएल खोल्ने बनाउनु छ भने तपाईँले यसरी त्यसमा गएर त्यो युआरएल सिधै पेस्ट गरिदिए हुन्छ यहाँनिर, यो युआरएल पेस्ट गरिदिए पनि हुन्छ, दुइटै सपोर्ट गर्छ यसले। एउटा स्लग, तपाईँको वेबसाइटको स्लग, अर्को चाहिँ युआरएल। यहाँ पनि भनेको छ इन्टर द मिनु स्लग अर फुल युआरएल भनेको छ। मैले अहिलेलाई सिटिजन चार्टर गरेँ, हामी यो सिटिजन चार्टरको पेज एकछिनपछि बनाउँछौँ, यसलाई निष्क्रियलाई मैले सक्रिय गरेँ, र यो सबभन्दा तल गएर बस्यो नागरिक बडापत्र। अब यसलाई कहाँनिर ड्र्याग गर्ने हो, तपाईँले यसलाई ड्र्याग गरेर लिनु सक्नुहुन्छ है। जस्तो मलाई कहाँनिर ड्र्याग गर्नु छ भने यसलाई सङ्गठन संरचनाभन्दा मैले तल ल्याएर राख्दैछु, यसलाई चाहिँ त्यसपछि यसलाई सेभ गरिदिनुहोस्, रिफ्रेस गर्नुहोस्, यो आयो होला नागरिक बडापत्र भनेर यहाँ तल आयो। यसको लेभलहरू तिनवटा लेभलसम्म गर्न मिल्छ तपाईँले, दुई लेभल मात्रै रहेछ अहिलेलाई, राखिरहेको रहेछ, दुई लेभल मात्रै भए रहेछ अहिलेलाई, थ्री लेभलसम्म थियो तपाईँ अफ गरेर चाहिँ, यो कन्ट्रोल गर्न मिल्छ यो पनि, कति लेभलसम्म मेनु जान दिने भनेर, ठिक छ अहिलेलाई दुई लेभल नै ठिक छ। मैले नागरिक बडापत्र भने, अब मेनुमा जानुभयो भने तपाईँले हाम्रो बारेमा भित्र एउटा नागरिक बडापत्र भन्ने थपियो यहाँ। त्यसपछि यो मेनुहरूलाई तपाईँले तलमाथि पार्नु पर्यो, अथवा चाहिँ कुनै निर्णयलाई भित्र लानु पर्यो, बाहिर ल्याउनु पर्यो, ड्र्याग एन्ड ड्रप भित्र लिनु पर्यो भने तपाईँले त्यही ड्र्याग एन्ड ड्रप थ्रु चाहिँ गर्ने हो। जस्तो अभिलेखालयलाई तपाईँले निर्णयभन्दा अगाडि लिनु पर्यो भने, निर्णयलाई अभिलेखालयभन्दा माथि लिनु पर्यो भने यहाँनिर जाने, तल गएर सेभ गर्ने। त्यसपछि अब अहिले अभिलेखालय पछि निर्णय छ, अब रिफ्रेस गर्नुभयो भने यो के आयो, निर्णय आयो, अनि बल्ल अभिलेखालय आयो, यो चाहिँ अर्डरहरू सोर्टिङ गर्नु मिल्छ। अब सिटिजन चार्टरतिर जाऊ है, सिटिजन चार्टर मेनु थप्यो तर फो फो नट फाउन्ड भन्यो, अब पेजै छैन, हामीले बनाउनु त बनायौँ, लिङ्क त गऱ्यौँ तर पेज छैन यसमा। अब यसको लागि पेज बनाउने, अब
कसरी बनाउने त पेज? अब यसको पेज बनाउनलाई तपाईँले दुईवटा मेथड छ, एउटा सिएमएस पेजबाट बनाउनु मिल्छ, एउटा एचटिएमएल पेजबाट, जुनबाट बनाए पनि हुन्छ है। जस्तो म एउटा एचटिएमएल पेज नै बनाउँछु तपाईँहरूलाई, म सिएमएस पेज व्यवस्थापनभित्र यहाँ एचटिएमएल पेजको सूची भन्ने छ, यहाँनिर एचटिएमएल पेजको सूची अथवा एचटिएमएल पेज थपमा क्लिक गरे पनि हुन्छ। यसमा जानुहोस्, नयाँ थप्नुहोस्, त्यसपछि यहाँनिर मैले चाहिँ सिटिजन चार्टर भनेर राखेँ, अङ्ग्रेजीमा चाहिँ नागरिक बडापत्र होइन, नेपालीमा नागरिक बडापत्र, मैले यसलाई सिटिजन चार्टर है, उतापट्टि जे स्लग राखेको छ त्यही ल्याएर इङ्ग्लिस नेममा राख्नु होला, यसलाई क्यापिटल गरिदिनुहोस्। यो फरक पऱ्यो भने फेरि त्यहाँ हाइपरलिङ्क गर्दैन यसले। र मलाई चाहिँ एउटा डिजाइन गर्नु पऱ्यो, ल मानौँ एउटा डिजाइनै राखौँ, म अहिले डिजाइन गर्दिनँ तर मैले कुनै बुटिसापको कुनै इक्जाम्पल ल्याएर राख्दैछु। ल यसको युआरएल मैले तपाईँले मानौ डिजाइनै गरेको हो भनौँ, फुल एचटिएमएल यसले सपोर्ट गर्छ, स्टाटिक स्टाटिक पेज तपाईँको एचटिएमएल स्टाटिक पेज, यसमा हाइपरलिङ्कहरू सबै गर्न मिल्छ। यहाँ भ्यूमा जानुहोस्, यसमा यो कोड भ्यूमा जानुहोस्, कोड भ्यूमा गएर यहाँ पेस्ट गरिदिनुहोस्, अब एकचोटि फेरि क्लिक गर्नुहोस्, यहाँ चाहिँ यो तपाईँले बनाएको डिजाइन यो हो है, आफैले बनाएको डिजाइन हो, यो आफैले बनाएको डिजाइन हो। अब तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ। त्यसपछि थिमको कन्टेनर हटाउने भनेको छ, बाई डिफल्ट थिमको कन्टेनर यसले हटाइदिउँ हामीले, किनकि आफैले बनाएको एचटिएमएल। केही सिएसएस लेख्न मन छ भने तपाईँले यहाँनिर स्टाइल, अब सिएसएसमा लेख्न मन लाग्छ भने अब स्टाइल क्लोज गर्ने, आफ्नो सिएसएस लेख्ने हो यहाँनिर। तपाईँलाई जाभास्क्रिप्ट लेख्न मन लाग्छ भने अब आफ्नो जाभास्क्रिप्ट, कुनै जे क्वेरीको कोडहरू जे पनि इन्जेक्ट हुन्छ यहाँनिर स्क्रिप्ट गरौँ। म अहिले सानो स्क्रिप्ट एउटा इन्जेक्ट गरेर हेर्छु, तपाईँले जाभास्क्रिप्टमा जति लामो कोड भए पनि यहाँ राख्नुहोस्, त्यो तपाईँको पेजमा इन्जेक्ट हुन्छ है त। मैले यति गरेर यसलाई सक्रिय गरेँ, त्यसपछि सक्रिय गरेर मैले यसलाई सुरक्षित गरेँ, सिटिजन चार्टर हामीले बनाएको हो, नयाँ पेज एउटा थप्यौँ। अब यहाँनिर फोर पेज थियो, अब हेर्नुहोस् तपाईँको पेज पनि भयो, जाभास्क्रिप्ट पनि इन्जेक्ट भयो, हेर्नुहोस् मैले एलर्ट गरेको थिएँ है। यसरी आफ्नै कस्टमाइजेबल पेज पनि बनाउनु मिल्छ। अब सिटिजन चार्टर आफै डिजाइन गर्नुहोस्, राख्नुहोस्, हाइपरलिङ्क के गर्नु सबै गर्न मिल्छ यहाँभित्रबाट। सिएमएस पेज भनेको सिम्पल कन्टेन्ट हो, जस्तो हाम्रो अहिले म एउटा जस्तो अर्को एउटा पेज थपौँ है त, सिएमएस पेज थपौँ, ल हेर्नुहोस्, यहाँ हाम्रो बारेमा संक्षिप्त परिचय भन्ने छ, यो पनि फोर देखायो। अब तपाईँले गर्नुपर्ने के भने, ब्रिफ इन्ट्रोडक्सन भन्ने पेज हामीले बनाएको छैन सिएमएस पेज, किनभने मैले बनाएँ डिफल्ट सेटअपमा त त्यो हुँदैन, सबैको कन्टेन्ट फरक फरक हुन्छ, 77 वटै जिसको त्यो भएर नराखेको हो, यो मिल्ने भए राखिन्थ्यो त्यसमा। अब एपिआईबाट डाटा आयो भने त्यो पनि राख्न सकिन्छ, तर अहिलेलाई तपाईँले सिएमएस पेज बनाउनु पऱ्यो। अब एचटिएमएल पेज नबनाइकन मलाई के गर्नु पऱ्यो, अब सिम्पल परिचयको लागि के गर्नु पऱ्यो भने सिएमएस पेज थपमा जाने, अब सिएमएस पेज बनाउने, सिएमएस पेजमा राखौँ ब्रिफ इन्ट्रोडक्सन, त्यसपछि परिचय भनौँ, एउटै गर्दाखेरि के भयो भने सर, त्यो कुनै परिचय एउटै गर्दाखेरि के हुने भयो भने त्यो नर्मल पेजमा पनि सिएसएस इन्जेक्ट गर्ने निश्चित पेजहरू राखेको छ, त्यो भएर सबै पेजमा सिएमएस पेजमा सिएसएस जाभास्क्रिप्ट इन्जेक्ट नगरौँ भनेर हो। त्यसपछि यहाँ संक्षिप्त विवरण भन्ने छ, तपाईँलाई वेबसाइटमा अघि संक्षिप्त विवरण देखाउने भनेको थियौँ नि हामीले, होम पेजमै अलिकति त्यो राख्नलाई यो माथि संक्षिप्त विवरण यति मात्रै राख्दै पुग्यो। त्यसपछि अरू कहाँ गयो एकछिन, अब यो मैले यो परिचय पेजलाई यहाँनिर राखेँ, अब तपाईँले यसलाई मिलाउनुहोस्, जस्टिफिकेसनहरू के गर्ने हो, इमेजहरू राख्न मन छ भने पनि यहाँनिर गएर इमेजहरू आफैले तान्न मिल्छ, जस्तो मैले यहाँनिर यसलाई जस्टिफाई गरेँ। अब यहाँनिर अर्को कुनै एउटा तपाईँको इमेजहरू चाहिन्छ भने तपाईँले यहाँनिर इमेज भिडियो पनि लिङ्क गर्न मिल्छ है। अब डिसिसी ब्याकअपमा पहिला अपडेट गर्नु पऱ्यो, इमेजै अपडेट भएको रहन्छ, म एउटा इमेज अपलोड गर्छु, हजुर साइज लिमिट गर्न मिल्छ सर, यसको यसबाट कति 5 MB कि कति लिमिट गरेको छ, किन तानेन, ठिक छ हो, ठुलो साइज भएर नताने, तलबाट अपलोड गर्न मिल्छ अर्को इमेज, यहाँ यसबाट गरिदिउँ अहिलेलाई, ल सुरक्षित डाइरेक्ट मिल्छ। अब यसलाई रिफ्रेस गर्नुहोस्, अब हाम्रो ब्रिफ इन्ट्रोडक्सन भन्ने राखेको थियो त कति भएन,
ब्रिफ इन्ट्रोडक्सन, ब्रिफ इन्ट्रोडक्सन किन काम गरेन एकैछिन। सिएमएस पेजमा हाम्रो उतापट्टि फरक छ मेनुमा, त्यो भएर यस्तो भएको होला, मेनुमा चेन्ज गर्ने है। सिएमएस पेजभित्र गएर मेनु व्यवस्थापनमा गएर ब्रिफ इन्ट्रोडक्सनमा के छ यहाँनिर यसको लिङ्क चेन्ज गरिदिउँ। ब्रिफ इन्ट्रोडक्सन नै छ त, किन नदेखा सक्ने लिङ्क मिल्नै पर्छ एकैछिन है। ए यहाँ पब्लिसै भएको छैन पेज, यहाँ तल है, यो पेज पब्लिस गर्नु पऱ्यो नि त होइन है सक्रिय। यो किनभने किन नगरेको भने यो कहिलेकाहीँ सेन्सिटिभ कन्टेन्ट हुन्छ, झुकेर पब्लिस हुन्छ भनेर बाई डिफल्ट निष्क्रिय गरिदिएको हो क्या। यो युजरले के गर्नु पऱ्यो भने मेनुअली एक्टिभ गर्नु पऱ्यो यसलाई। अब पहिले चुज गरे भए हुन्थ्यो, मैले चाहिँ सरस्वती सेभ गरिदिएँ, त्यो भएर यो क्रिएट गर्ने बेलामा, थप गर्ने बेलामा यहाँ निष्क्रिय हुन्छ, यसलाई चुज गरेर सक्रिय गर्नुपर्छ। हजुर यस नै गरिदिने, पब्लिसै गरिदिने, त्यो गर्दाखेरि कहिलेकाहीँ पेज सिधै पब्लिस होला भनेर रोखे गर्न मिल्छ। अब चाहिँ पेज आयो हाम्रो उसमा है, इमेजको पाथ किन ब्रोकन भनेर आयो। यो एउटा सानो मिलाएको छैन, म मिलाउँछु। यो प्रोफाइल भन्ने इमेज तानिर आएर चाहिँ यसलाई मिलाउन लगाइदिउँ, ठिकै छ। अब यो इमेज कहिलेकाहीँ चाहिँदैन, यसलाई मिलाउन सर, यो एउटा ऊ भएर चाहिँ मैले देखिसकेको थिएँ। यो इमेज चाहिँ चाहिँदैन भने तपाईँले यहाँबाट डिलिट गर्न पनि सक्नुभयो है। यसरी चाहिँ इमेजहरूको कुराहरू चाहिँ यसरी म्यानेज गर्न सकिन्छ। भिडियो चाहियो भने कुनै एउटा भिडियो पनि लिङ्क मैले अपलोड गर्छु यहाँनिर, भिडियो चाहियो भने यहाँबाट भिडियो पनि अपलोड गर्न मिल्छ यसरी। यो भिडियो लिङ्क भयो, यो भिडियोलाई साइजहरू पनि सबै मिलाउन सक्नुहुन्छ, तपाईँले आफैले मिलाउनुहोस्, त्यसपछि यसलाई सुरक्षित गर्नुहोस्। यहाँनिर सेभ गर्नुभयो भने यो भिडियो पनि यहाँ लोड भएर आउँछ परिचयभित्र। अब अर्को कुरा यहाँ हेर्नुहोस् है, यो यसमा चाहिँ साइड बार देखिराखेको छ यहाँ, यो साइड बार, यो साइड बार, यो साइड बार नदेखाएको न। मलाई कहिले काहीँ फुल पेजमा सिएमएस पेज चाहियो भन्नु भन्ने हो भने यहाँ सिएमएस पेजमा गएर एडिट गर्ने, यो एडिट गरेर यो साइड बार देखाउने भनेको छ नि, यसलाई होइन गरिदिनु भयो भने यसले के गर्छ भने हाम्रो चाहिँ पेजको यो पेजको साइड बार हटाइदिन्छ, फुल पेजमा आउँछ हाम्रो सिएमएस पेज। इमेज त्यो एउटा पाथ बिग्रिएर चाहिँ म मिलाउन लाउँछु त्यसलाई, त्यो प्रोफाइलको इमेज तानिर आएर छ। सोसियल मिडिया सेयरहरू अटोमेटिक आउँछ यसमा, संक्षिप्त परिचय के भयो। तपाईँले पेजको स्लग र उसको पेज मिलेन, स्लग मिलेन कस्तो रहेछ भने मलाई पनि थाहा थिएन यो होइन, भर्खर मात्रै थाहा पाएँ मैले। सिएमएस पर्छ यहाँ ध्यान दिनु होला है सबैजनाले एकचोटि। यसले गर्दाखेरि यस्तो यति धेरै युआरएलहरू बिग्रिन्छ यसले गर्दाखेरि, जस्तो मैले यहाँनिर मिलन सरले के भन्नुभयो भने यहाँनिर हाम्रो बारेमा भनेर टाइप गर्यो। अब आइटी अफिसरलाई थाहा हुँदैन, जनरल चलाउने मान्छेलाई पेज बनाउनलाई होइन, यहाँ पनि त्यही राखिदियो, नेपाली नै राखिदियो र मानव हाम्रो बारेमा यहाँनिर पनि अहिले के हो कुन कुनमा गर्नुभएको थियो सरले, सिएमएस पेजमै हो तर मेरोमा ए एचटिएमएल पेजमा, एचटिएमएल पेजमा हेर्नुहोस् है, यहाँनिर हाम्रो बारेमा गऱ्यो यसले, यहाँ तल पनि हाम्रो बारेमा गऱ्यो, तर मलाई त टाइप गर्नै दिइरहेको थियो नि त मिलन सर, मलाई त टाइप गर्नै दिएन, यहाँ युनिकोडै टाइप ए हाम्रो बारेमा, ल हाम्रो बारेमा यहाँनिर यसले पेस्ट गर्यो होइन। त्यसपछि अब हाम्रो बारेमा गर्दै गयो, यो त अब बिग्रियो अब, किनभने हाम्रो युआरएल युनिकोडमा हुँदाखेरि यति लामो दिन्छ युआरएल है। अब हेर्नुहोस् तपाईँले यसलाई मैले सक्रिय गरेँ, सक्रिय पनि गरेँ एचटिएमएल पेजमा, तल हेर्नुहोस् नेपालीमा यसले ट्रान्सलेट गरेर हाम्रो बारेमा भनेर बनाइदिएको छ है। यो मलाई थाहा थिएन, यो भर्खर मिलन सरले कहाँबाट पत्ता लगाउनु भएछ,
हेर्नुहोस् है, यो नोटिस थपिसकेपछि अरू फाइलहरू थप्नु पऱ्यो भने के गर्ने, यहाँ ध्यान दिनु होला है। जस्तो एउटा फाइल त डिफल्टै थप्न मिल्छ तपाईँले, होइन, एउटा डिफल्टै थप्न मिल्यो यहाँनिर। जस्तो कुनै एउटा पिडिएफ, जस्तो मैले यहाँनिर यो पिडिएफ गरेँ भने यो डिफल्ट पिडिएफ हो, यो तपाईँले सेभ गरेको डिफल्ट पिडिएफ हो। थप थप्न मन लाग्छ भने अरू फाइलहरू पनि थप्न सक्छ। कुनै फारम सारमहरू हुन्छ नि तलपट्टि, वर्ड पिडिएफमा राख्ने, जस्तो प्रतिभा डबली कार्यक्रम भन्यो, यसमा चाहिँ वर्ड फाइल पनि राख्न मिल्छ तल दोस्रोमा। त्यसै अर्को कुनै फाइल, दुई तिनवटा फाइल राख्नु मन लाग्यो, मानौ जस्तो प्रयोगकर्ता निर्देशिका भनेर चाह्यो, अर्को पनि वर्डमा राख्न मन लाग्यो, यसरी जतिवटा पनि फाइल त्यही एउटै नोटिसमा थप्न मिल्छ, यसलाई सुरक्षित गर्नुहोस्। गरिसकेपछि अब हेर्नुहोस्, यसमा यो नोटिसमा क्लिक गर्नुभयो भने डिफल्ट पिडिएफ बाहिर देखियो, तल हेर्नुहोस् फाइलको अपलोड डाउनलोड कतिवटा छ। एउटा चाहिँ हाम्रो यो सूचना हो, मेन सूचना, यसलाई पिडिएफ, त्यसपछि प्रयोगकर्ता निर्देशिका भनेर यहाँबाट डाउनलोड गर्न मिल्छ। वर्ड फाइलहरू मैले राखेको, टाइटल पनि यहाँबाट राख्न मिल्यो, त्यसपछि यसको कन्टेन्ट, जतिवटा फाइल पनि त्यो सूचनाभित्र एउटै साइजभित्र बन्डल गरेर राख्न मिल्यो। यो चाहिँ एउटै सूचनाभित्र मल्टिपल फाइलहरू राख्नु पऱ्यो भने सर, जस्तो कहिलेकाहीँ पिडिएफको सूचना हुन्छ, त्यो सँगसँगै वर्ड फाइल पनि अपलोड गर्नु पऱ्यो त्यसमा, त्यसको लागि चाहिँ यो युज गर्न मिल्छ तलतिर फाइलहरू। अरूको थप्न मन लाग्छ भने हजुर, जुनसुकै फाइल पनि यसलाई रोड ब्लक गरौँ है, ल, पिन पनि गरौँ, रोड ब्लक पनि गरौँ। एकैचोटि देखिन्छ तपाईँको। अब यो रोड ब्लकलाई डिटेल पेजमा आउँदैन, होम पेजमा मात्रै गराएको छ अघि नै हामीले, त्यो कारणले यो चाहिँ त्यो भएको छैन। ए, यहाँ अर्को साइज राख्नु पर्छ, अर्को पनि राखिदिउँ। यहाँ रोड ब्लक भनिसकेपछि यहाँ रोड ब्लकको आइकन पनि आउँछ है, यहाँ हेर्नु होला है, कुन कुन रोड ब्लक गराएछ, कुन कुन पिन गराएछ भनेर यहाँ देखिन्छ पनि, यहाँ यो पनि गराएर छ है, यसरी चाहिँ हजुर। एक नम्बरमा गएर हटाउने हजुर, मेरो लोकलमा समस्या आयो, लोकलमा रोड ब्लक, मेरो यो लोकल पिसी भएको तपाईँहरूकोमा छैन, मेरोमा समस्या आयो, तपाईँहरूकोमा छैन है। हजुर गर्न मिल्छ, कुन चाहिँ थिम हो, अर्को थिम गर्नु त, डिफल्ट थिममा जानु त, त्यो इरर जस्तो छ, डिफल्ट थिम इन्स्टल गर्नु त, माथिको एक नम्बरको थिम त्यो म मिलाउला, त्यो कुनै इरर रहेछ कि जस्तो लाग्यो मलाई पनि, एक नम्बरको थिम एक्टिभ गरेर मात्रै गर्नु त सर, त्यो अर्को थिममा त्यो भएको छैन कि जस्तो लाग्यो। एक नम्बर, एक नम्बर सबभन्दा टपको सर, एक नम्बरको माथिको त्यो थिममा एक्टिभ गरेर नोट ब्लक, ल, क्याटेगोरी स्लग पेजमा हेरौँ त एकपटक, सिएमएस पेजभित्र जाने, क्याटेगोरी स्लग पेज बनाउने, जस्तो बोर्ड मिटिङ बनाउनु छ हामीले, होइन, जस्तो बोर्ड बैठक भन्ने छ, कहाँनिर हो प्रकाशन निर्णयमा बोर्ड बैठक, यो बोर्ड बैठकको हामीले स्लग बनाउनु पर्नेछ, बोर्ड मिटिङ छ है, क्याटेगोरी स्लग पेजमा जाने, त्यसपछि तपाईँले बोर्ड मिटिङ्स भनेर यहाँनिर स्लग पेजहरू आफैले बनाउन सक्नुहुन्छ। अनि कुन कुन सूचना देखाउने त त्यसमा, ल, बोर्ड बैठक जे राखे पनि हुन्छ, तपाईँले आफ्नो स्लग चाहिँ मिलाउनु पर्यो। ल, अहिलेलाई निर्णयहरू, बोर्ड बैठक, अन्य बैठक, प्रेस विज्ञप्ति चाहिँदैन मलाई,
निर्णयहरू यति यति राख्दै पुग्यो अहिलेलाई, माथिका बाहेक गर्ने हो कि यो बाहेक सबैलाई देखाउने कि यो मात्रै देखाउने भनेर, मलाई बोर्ड बैठक र अन्य बैठक मात्रै चाहियो, मलाई निर्णय चाहिँदैन भने तपाईँले यसको टाइटल लेख्नु पर्यो। यति गरेर सेभ गरिदिनु भयो भने यसको बोर्ड मिटिङ भइसक्यो। अब बोर्ड बैठक खोल्दाखेरि तपाईँको बोर्डको सूचना मात्रै देखिन्छ यहाँ, हजुर हजुर पिन गरेको पनि देखिन्छ। यो बोर्ड बैठक मात्रै हो है, बोर्ड बैठकमा अन्य बैठक बोर्ड बैठक मात्रै हो, यो आफ्नै पेज बन्यो, यो पेजलाई मिनुमा लगाएर लिङ्क गर्न पनि पाइयो पाउनुभयो तपाईँले, मिलेर स्लग केटेगोरी स्लग सूचना तथा परिपत्र भन्ने एउटा पेज चाहियो मलाई। त्यो पेजमा के हुनु पर्यो भने यसको लिङ्क पनि गरौँ, नोटिस एन्ड न्युज, यसमा के मात्रै चाहियो भने सूचना समाचार र परिपत्र निर्देशन मात्रै लिस्टिङ हुनु पर्यो त्यो पेजमा, होइन त्यो पेज एउटा बन्यो अथवा माथिका बाहेक भनेको त्यो दुइटा बाहेक अरू सबै गर पनि गर्न मिल्यो होइन। अहिलेलाई मैले के गरेँ भने परिपत्र र सूचना मात्रै सक्रिय गरौँ सेभ गरौँ। अब यो यो दुइटा पेजमा यो पेज छ नि जुन, यो पेजमा क्लिक गर्नुभयो भने तपाईँले त्यहाँ सूचना र परिपत्र मात्रै आउँछ। अब यसमा अब यो पेजलाई त तपाईँले यो पेजलाई त लगेर अघि नै मेनुमा कसरी लिङ्क गर्ने भन्ने कुरा त सिकिहाल्नु भयो अघि नै, स्लगलाई लगेर मेनुमा हालिदिनुहोस्। पहिले बनिसकेको परेन, बोर्ड बैठक गरेको अलरेडी छ, तपाईँलाई केही चाहियो भने फेरि गर्न सक्नुहुन्छ, नयाँ थप्नु पर्यो। क्याटेगोरीको फिल्टर चाहिन्छ तपाईँलाई एउटा पेजमा देखिने, त्यस्तो बेलामा तपाईँले अब यो पेजलाई लगेर यहाँ राख्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्नुहोस् है, यो पेजलाई लगेर यो मैले नयाँ पेज भर्खरै बनाएँ, अब यो पेजलाई मैले कहाँ लगेर राख्न सक्छु भने यहाँ ध्यान दिनु होला है। मैले यसलाई रोड ब्लक अफ गर्छु एकछिन, यसले मलाई डिस्टर्ब गर्यो। अब यो पेजलाई मैले त्यो भर्खरै बनाएको जुन क्याटेगोरी स्लग पेज छ त्यो पेज खोल्दाखेरि सूचना र समाचार मात्रै लिस्टिङ हुन्छ। अब यो पेजलाई मैले यहाँ तल लिएर राख्न सक्छु, सक्छु यहाँ यहाँ तल लिएर राख्न सक्छु नि त बोर्ड बैठक भनेर, होइन। अब यो त्यो राख्नु तल लगेर राख्नु पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो भने विद्युतीय शासन सेवाभित्र गएर होम पेज टाइल लिङ्क भन्ने छ, कहाँनिर छ यो विद्युतीय सेवा व्यवस्थापन टाइल लिङ्क भन्ने छ यहाँ है, यो टाइल लिङ्कमा जहाँ लगेर राख्दा पनि हुन्छ, यो राख्नलाई एकदमै सजिलो छ, जाने त्यसको टाइटल के राख्ने, फुल युआरएल हो, लिङ्कको प्रपाज होम पेज लिङ्क टाइल लिङ्क हो। अब यसको आइकन के राख्ने, तपाईँलाई आइकनको आइडिया भएन, आइकनको पनि लिङ्क राखिदिएको छ यहाँ तल, लिङ्कमा क्लिक गर्नुहोस्, आइकन सर्चमा यसले खोज्छ तपाईँलाई कुन आइकन राख्ने हो, अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। ल यहाँनिर जानुहोस्, यहाँनिर कुन आइकन राख्ने त्यसमा, मलाई मानौँ मलाई अहिलेलाई मैले कुन आइकन राखिदिएँ भने ल यो क्यालेन्डरको आइकन राखेँ है, यो क्यालेन्डरको आइकन राख्न मन लाग्यो भने एफए क्यालेन्डर डेज भन्ने रहेछ है, यति यति यो त पछाडिको किवर्ड मात्रै राख्ने है त, त्यसमा जाने एफए क्यालेन्डर डेज यति मात्रै राख्दा हुन्छ होला, यसले के भनेको छ त्यही पनि हेरौँ एकपल्ट। अँ एफए एफए सर्च पुरै राख्दै हुँदो रहेछ, एफएएस अथवा एफए पुरै राख्नु पऱ्यो होइन। ल त्यसो हो भने यहाँनिर यो दुईवटा यो एफए रेगुलर एफए डेज भनेर यति बिचको किवर्ड मात्रै तपाईँले यहाँनिर लगेर राखिदिनुहोस्, यति राख्नुहोस्, यति राखेर सेभ गरिदिनुहोस्। निष्क्रिय भयो तर निष्क्रिय भएको थियो, निष्क्रियमा गएर गयो है, एकैछिन निष्क्रियमा गएर बसेको छ, मैले भर्खरै बनाएको सेभ मैले एक्टिभ गर्न बिर्सेको थिएँ, सक्रिय गरौँ यसलाई सेभ गरिदिउँ। अब सूचना र परिपत्र भनेर यहाँ आइसक्यो, यसलाई चाहिँ अर्डरहरू पनि मिलाउन मिल्छ, कहाँनिर लगेर राख्ने भनेर ड्र्याग गरेर है, यो ड्र्याग एन्ड ड्रप हो, यहाँ तल मैले सबभन्दा लास्टमा राखिदिएको छु। अब रिफ्रेस गर्नुहोस्, यो साइट म्यापभन्दा तलपट्टि एउटा आउनुपर्ने हो, खै त कतिवटा लिमिट पनि छ होला यहाँनिर, 1, 2, 3, 4, 5, 6, 12 मात्रै लिमिट छ जस्तो छ साइट सेटिङमा, एकचोटि खोलौँ है त त्यसलाई। अब त्यो सेटिङ कहाँबाट खोल्ने, वेबसाइट व्यवस्थापनमा गएर वेबसाइट सेटिङभित्र कतिवटा 12 लिमिट जस्तो लाग्यो यहाँनिर, कहाँ छ टाइल लिङ्क, कहाँ छ टाइल लिङ्क, 12 छ होइन, यसलाई मैले के गरिदिएँ 16 गरिदिएँ अब है, किनकि 12 त्यहाँ अलरेडी भइसकेको हुनाले त्यहाँ देखेको थिएन। अब रिफ्रेस गर्नुहोस्, अब यहाँ पक्कै तल आएको है। अब यो लिङ्क क्लिक गर्दाखेरि के खुल्छ, सूचना परिपत्र निर्देशन जुन पेज बनाएको थियो त्यही पेज खुल्छ। अब क्लिक गर्दाखेरि क्लिक गरौँ, अब त्यही पेज खुल्यो ठ्याक्कै अघि नै, यसरी चाहिँ तपाईँले लिङ्क गर्न मिल्यो। हजुर आइकन, आइकनको लिङ्क यहीँ छ,
जस्तो वेबसाइट व्यवस्थापनमा जाने, यहाँनिर त तपाईँले यो ई सर्भिस लिङ्कमा जानुहोस्, स्टाइल लिङ्कमा जानुहोस्, यहाँ थप गर्नुहोस्, गर्दाखेरि यहाँ फाइन्ड आइकन भन्ने छ, फाइन्ड आइकन यहाँ क्लिक गर्नुभयो भने छुट्टै एउटा फ्रन्ट एसम पेजको लिङ्क खुल्छ, यहाँ आइकन सर्च गर्ने, त्यही पेस्ट गरिदिने हो लगेर। त्यो पेस्ट गर्ने बेला ध्यान दिनु पऱ्यो, पेस्ट गर्ने बेलामा यो भित्रको कन्टेन्टलाई मात्रै पेस्ट गर्ने, यो भित्रको एफएस सोए एफएस सोइल एफएस क्लाउड भन्ने छ, यति मात्रै पेस्ट गर्ने। म त्यो आएकै छैन छ नि त, तर त मैले तपाईँलाई बुक गरिदिएको हो, विद्युतीय सेवा व्यवस्थापनभित्र टाइल लिङ्क भन्ने छ।